मान्य सदस्यहरू, प्रदेश नम्बर 5 प्रदेश सभाको 6औं अधिवेशनको 10औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज मगर समुदायको महत्त्वपूर्ण चाड भूमि पर्व। यो भूमि पर्वको उपलक्ष्यमा सम्पूर्ण मान्य सदस्यहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मान्य सदस्यहरू, अब म माननीय मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री श्री शङ्कर पोखरेललाई नेपालको संविधानको धारा 207 र प्रदेश सभा नियमावली 2074 को नियम 129 को उपनियम 9 बमोजिम आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको अनुमान बजेट वक्तव्य प्रदेश सभाको बैठकमा प्रस्तुत गरी सोको प्रति सभामा पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, कोरोना भाइरसको सङ्क्रमणबाट फैलिएको कोभिड-19 रोगबाट सिर्जित प्रतिकूल परिस्थितिमा यस गरिमामय प्रदेश सभामा आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गरिरहँदा म सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको स्थापनासम्मका क्रान्ति तथा सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने महान शहीदहरूलाई स्मरण गर्न चाहन्छु। साथै नेपाली समाजको रूपान्तरणका क्रममा अग्रपङ्क्तिमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। घाइते योद्धा बेपत्ता नागरिकहरूलाई यस अवसरमा सम्मानका साथ सम्झन चाहन्छु। यस बीचमा दिवंगत हुनुभएका प्रदेश सभाका प्रतिपक्षी दलका नेता तथा ज्येष्ठ सदस्य माननीय बलदेव शर्मा पोखरेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। कोभिड-19 का कारण ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 का कारणले गर्नु परेको बन्दाबन्दी, सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यात्मक अवस्था लगायतका प्रतिकूलताका बीच धैर्यताका साथ कोरोना भाइरस नियन्त्रण र उपचार अभियानमा साथ दिनुभएकोमा प्रदेश सरकारका तर्फबाट म प्रदेशवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइको उच्च प्रशंसा गर्दछु। कोभिड-19 नियन्त्रण तथा उपचारमा अहोरात्र खट्नुहुने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि एवं सम्पूर्ण राष्ट्र सेवक, कर्मचारी, पत्रकार, पेसा व्यवसायी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जति बेला प्रदेश सरकार समृद्ध प्रदेश, खुसी जनताको सोच हासिल गर्न अहोरात्र खटिरहेको थियो, ठिक त्यति नै बेला विश्वव्यापी रूपमा फैलन गएको कोभिड-19 को महामारीले हाम्रो मार्ग अवरुद्ध गर्यो। हाम्रा प्राथमिकताहरू अचानक फेरि नपुगे। यति बेला हामीले यो महामारीबाट प्रदेशवासी दिदीबहिनी दाजुभाइको जीवन रक्षा गर्नुलाई नै आफ्नो पहिलो कर्तव्य ठान्यौँ। जीवन रहे जीवन सुधार्न र सिगार्न सकिन्छ भन्ने मान्यतालाई आत्मसात गर्दै महामारी विरुद्धको अभियानमा उपलब्ध सबै साधन स्रोतको यथोचित परिचालन गरिरहेका छौँ। महामारीका विरुद्धको सङ्घर्षकै बीचमा पनि जीवनको सहजताका लागि अधिकतम कोसिस गरिरहेका छौँ। कोभिड-19 का कारण विश्वव्यापी रूपमा नै अर्थतन्त्रको जग हल्लिएको छ। यसबाट हाम्रो अर्थतन्त्र पनि गम्भीर रूपमा प्रभावित भएको छ। उत्पादन र आपूर्ति श्रृङ्खला खलबलिन पुगेको छ। व्यापार, व्यवसाय र लगानीमा उल्लेख्य गिरावट आएको छ। रोजगारीका अवसरहरू गुम्दै गएका छन्। वैदेशिक रोजगारीमा गएका दिदीबहिनी दाजुभाइको नेपाल फर्कने चाप बढेसँगै स्वदेशमै रोजगारीका थप अवसर सिर्जना गर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ। यति बेला सिङ्गो समाज र अर्थतन्त्र दुवै राहत र पुनर्स्थापनाको प्रखाइमा छन्। राज्यको आय स्रोतमा भएको तीव्र गिरावटले सरकारको वित्तीय सामर्थ्य पनि खुम्चिएको अवस्था छ। तर पनि जनताको सरकार भएका नाताले अभिभावकत्व र संरक्षकत्व प्रदान गर्नुपर्ने जिम्मेवारीमा हामी छौँ।
यी यस्ता यावत प्रतिकूलता र चुनौतीका बावजुद वित्तीय अनुशासन कायम गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम राख्न मद्दत गर्ने गरी स्वास्थ्य सेवा लगायतका अत्यावश्यक सेवा प्रवाहको सुनिश्चितताका साथै मानिस र अर्थतन्त्रको जीवनधारा पुनस्थापित गर्नुपर्ने भएको छ। त्यसका लागि उपलब्ध साधन र स्रोतको कुशलतम विनियोजन गर्नुको विकल्प हामीसँग छैन। संविधानले परिकल्पना गरे अनुसार आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्दै समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने एवं समानुपातिक समावेशी सहभागिता र सामाजिक न्यायको प्रत्याभूति गरी लोककल्याणकारी राज्य व्यवस्था स्थापना गर्ने कर्तव्यप्रति सरकार सजग छ। सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा कोभिड-19 महामारीको नियन्त्रण र रोकथामको कामलाई उच्च प्राथमिकता दिँदै सकेसम्म छिटो स्थितिलाई सहज बनाउँदै लगिनेछ। साथै सार्वजनिक, निजी, सहकारी क्षेत्रको सहकार्यमा उपलब्ध साधन स्रोतको अधिकतम परिचालित गरी तीव्र आर्थिक वृद्धिका माध्यमबाट समृद्धि हासिल गर्ने हाम्रो प्रतिबद्धतालाई पुनस्थापित गरिनेछ। यति बेला सिङ्गो राष्ट्र र प्रदेशका जनताको आयको मुख्य स्रोतका रूपमा रहेको विप्रेषण आय घट्दो क्रममा छ। बन्दाबन्दीका कारण कृषि, उद्योग, पर्यटन, खानी, निर्माण सबैतिर प्रत्यक्ष असर पुग्न गएको छ। राज्यको आम्दानी घट्ने तर खर्चको चाप भने झन् बढिरहेको विषम परिस्थितिमा हामी छौँ। यस विषम अवस्थाबाट मुलुकलाई जोगाउन आवश्यक सतर्कताका साथ उत्पादन कार्यलाई अगाडि बढाउने प्रयासमा हामी छौँ। प्रदेश आफैमा नयाँ शासन प्रणालीको नयाँ संरचना भएको कारणले साधन, स्रोत र जनशक्ति एवं भौतिक पूर्वाधारहरूको कमी त छँदैछ। यसबीचमा आधारभूत संरचना तयार भए पनि कार्यान्वयन गर्ने सङ्गठनहरूको संस्थागत क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता छ। बजेट विनियोजनमा कुशलताका साथसाथै खर्च गर्ने क्षमतामा सुधार गर्नुपर्ने टटकारो आवश्यकता छ। त्यसमाथि कोभिड-19बाट सृजित थप आर्थिक सामाजिक चुनौतीहरूको सम्बोधन गर्नुपर्ने बाध्यतात्मक परिस्थिति हाम्रा सामु छ। अप्ठ्यारोबाट भाग्ने होइन, त्योसँग जुझ्ने, समाजलाई अझ अरू बलियो र गतिशील बनाउने प्रयासबाट नै हामीले सङ्कटलाई अवसरमा बदल्न सक्छौँ। विप्रेषणमाथिको निर्भरतालाई आन्तरिक उत्पादनका माध्यमबाट घटाउने अवसर पनि यस सङ्कटले हामीलाई प्रदान गरेको छ। यही आशा र विश्वासको जगमा उभिएर यो बजेट निर्माण गरिएको छ। प्रदेश सरकार कोभिड-19को फैलावटले उत्पन्न हुन गएको प्रतिकूल परिस्थितिलाई अर्थतन्त्रमा संरचनात्मक परिवर्तन ल्याउने अवसरका रूपमा बदल्न प्रतिबद्ध छ। नेपाल सरकारको नीति र बजेटसँग तादात्म्यता मिलाउँदै आयात प्रतिस्थापन गर्दै र परनिर्भरता घटाउँदै आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नेतर्फ बजेट र कार्यक्रम केन्द्रित गरिनेछ। कामको खोजिनमा बिजदेशिनुपर्ने अवस्था अन्त्य गर्नुका साथै कृषि, उद्योग, निर्माण, खानी, पर्यटन लगायतका क्षेत्रमा गाउँघरमै रोजगारी र स्वरोजगारीका अवसरहरू जुटाइनेछ। सूचना प्रविधिको प्रयोग र नयाँ प्रविधिको उपयोगद्वारा उत्पादन लागत घटाउने, बाँझो जमिनलाई हराभरा गर्ने, कम्तीमा पनि दैनिक जीवनका आवश्यक पर्ने आधारभूत आवश्यकताका वस्तुहरू स्थानीय स्तरमै उत्पादन गर्न सक्ने, स्थानीय स्तरमै आधारभूत स्वास्थ्य सेवा उपलब्ध बनाउने, गुणस्तरीय शिक्षा, सरसफाइ, खानेपानी, सिँचाइ सुविधा वृद्धि गरी समाज र अर्थतन्त्रका टुट्न लागेका कडीलाई जोडिनेछ। कोभिड-19ले सिर्जित गरेको चुनौतीको सामना गर्ने गरी उत्पादन, उपभोग, बसाइसराई र बसोबास संस्कृतिलाई अनुकूल बनाउँदै प्रतिकूल अवस्थामा पनि मजबुत बन्ने सामर्थ्य विकासमा जोड दिइनेछ। माननीय सभामुख महोदय, अब म कोभिड-19 नियन्त्रण र उपचारका सन्दर्भमा प्रदेश सरकारले अहिलेसम्म गरेका प्रयासका बारेमा संक्षेपमा चर्चा गर्न चाहन्छु। कोभिड-19को असर नेपालमा पर्ने सम्भावनालाई दृष्टिगत गरी प्रदेश सरकारले समयमै मेला, महोत्सव जस्ता भिडभाडजन्य गतिविधिमा रोक लगाउने काम गरेको थियो। नेपाल सरकारले बन्दाबन्दीको घोषणा गरेसँगै प्रदेश सरकारले त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दियो। राजधानी लगायतका देशका विभिन्न भागबाट भित्रने नागरिक र पछिल्लो समय भारतबाट आउने प्रवासीहरूको व्यवस्थापन र सहजीकरणका निम्ति जिम्मेवारी वहन गर्नुपर्ने अवस्थामा हामी रह्यौँ। भारतबाट नेपाल प्रवेश गर्ने प्रमुख नाकाहरू रहेका कारणले प्रदेशका बासिन्दाको मात्रै होइन, अन्य प्रदेशका बासिन्दाको समेत व्यवस्थापन गर्नु पर्यो। सङ्कटको यस परिस्थितिले पनि प्रदेश 5को राष्ट्रिय जिम्मेवारी विशेष रहेको अनुभूति भएको छ। प्रदेश सरकार कोभिड-19को नियन्त्रण र उपचारका काममा सुरुदेखि नै सक्रिय रह्यो। कोभिड-19को उपचार स्वास्थ्य सेवाका नियमित कार्यक्रमसित सँगसँगै सञ्चालन गर्नु जोखिमपूर्ण हुने मान्यताका आधारमा कोरोना विशेष अस्पतालको अवधारणालाई अगाडि बढायौँ। मन्त्री परिषदको बैठकबाट नै माननीय मन्त्रीजीहरूको नेतृत्वमा कोरोना विशेष अस्पताल स्थापना गर्ने र कोभिड-19 नियन्त्रण र उपचार कोष स्थापना गर्ने काम भयो। प्रदेशभित्र कोरोना परीक्षणका प्रयोगशाला स्थापनामा जोड दियौँ। आज ती प्रयासहरू कोभिड-19को नियन्त्रण र उपचारको आधार बन्न पुगेका छन्।
विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको गाइडलाइनलाई प्रदेशमा रचनात्मक रूपमा कार्यान्वयनमा ल्याइएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा प्रादेशिक कोरोना सङ्कट व्यवस्थापन केन्द्र स्थापना गरी नियमित बैठक बसी संस्थागत रूपमा समन्वय र सहजीकरण गर्ने गरिएको छ। सङ्घ प्रदेश र स्थानीय तह बीचको सहकारी र समन्वयमा बढ्दै गरेका चुनौतीहरूलाई समाधान गर्दै अघि बढ्ने काम भएको छ। कोभिड-19 सङ्क्रमित व्यक्तिहरूको उपचारका लागि रूपन्देहीको भीम अस्पताल, बुटोलको धागो कारखाना, दाङको आयुर्वेद अस्पताल बेलझोन्टी र बाँकीको सुशील कोइराला प्रखर अर्बुद रोग अस्पताल गरी प्रदेशमा 4वटा कोरोना विशेष अस्पताल स्थापना गरिएको छ। सबै अस्पतालहरूमा भेन्टिलेटर सहितको आइसियु सेवा प्रदान गर्ने गरी तयार राखिएको छ। रूपन्देहीको गौँ बाली अनुसन्धान केन्द्र परिसरमा कोरोना भाइरस परीक्षणको प्रादेशिक प्रयोगशाला स्थापना गरिएको छ। प्रदेश सरकारको संयोजन र लगानीमा भेरी अस्पताल र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना भाइरस परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। भारतबाट आउने सम्भावित सङ्क्रमितहरूको सङ्ख्यामा वृद्धि भएसँगै प्रयोगशालाको सङ्ख्या क्षमता दायरा बढाउने काम भइरहेको छ। आगामी हप्तादेखि प्रदेशको प्रयोगशालाको क्षमता दोब्बर हुने विश्वास लिएको छौँ। बिरामीको सङ्ख्या बढेसँगै प्रदेशका सबै जिल्लामा आइसोलेसन केन्द्र स्थापना गर्ने प्रबन्ध मिलाइएको छ। प्रदेशका सबै सङ्क्रमितहरूको प्रदेशमै उपचार हुने अवस्था तयार भएको छ। प्रदेश सरकारले जिल्ला र स्थानीय स्तरबाट भइरहेका कामहरूको पनि समन्वय र सहजीकरण गरिरहेको छ। स्थानीय स्तरबाट सम्पादन भइरहेको क्वारेन्टाइनको व्यवस्थापन राहतको कामलाई व्यवस्थित बनाउनका लागि प्रदेश सरकारका तर्फबाट प्रत्येक गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15 लाख, उपमहानगरपालिकालाई 20 लाख रुपियाँ प्रदान गरिएको छ। मुख्य भन्सार नाका रहेका र अन्य प्रदेशका बासिन्दाको समेत व्यवस्थापन गर्नुपर्ने जिम्मेवारीमा रहेका कारणले नेपालगञ्ज उपमहानगरपालिका र सिद्धार्थ नगरपालिकालाई थप रु 5 लाख प्रदान गरिएको छ। क्वारेन्टाइनको व्यवस्थापन र राहत वितरणको काममा सहयोग पुगेस् भनेर प्रदेश सभाका मान्य सदस्यहरू समेतको सहभागितामा अनुगमनको व्यवस्था मिलाइएको छ। यस कामका लागि सबै जिल्ला समन्वय समितिलाई रु 5 लाखका दरले रकम उपलब्ध गराइएको छ। सुरक्षा निकायको परिचालनमा सहजताका लागि 3वटै सुरक्षा अङ्ग र 12वटै जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रलाई आवश्यक खर्चको व्यवस्था गरिएको छ। प्रदेश सरकारले कोभिड-19 नियन्त्रण तथा उपचार कोष स्थापना गरी प्रदेश सरकारको तर्फबाट कोषमा रु 10 करोड जम्मा गरिएको थियो। सर्वसाधारण नागरिक र विभिन्न सङ्घ संस्थाबाट सहयोग प्राप्त हुने क्रम जारी छ। कोषमा प्राप्त सहयोग रकम समेत गरी जेठ मसान्तसम्म जम्मा रु 15 करोड 6 लाख सङ्कलन भएको छ। उक्त कोषबाट कोरोना परीक्षण र उपचारसँग सम्बन्धित निकायलाई 7 करोड 79 लाख 30 हजार निकासा समेत गरिएको कुरा यस सम्मानित सभालाई अवगत गराउन चाहन्छु। उक्त कोषमा रकम अभाव हुन नदिन चालु आर्थिक वर्षमा प्रदेश सरकारका तर्फबाट थप 10 करोड रुपियाँ जम्मा गरिनेछ। कोषमा योगदान गर्ने सबैलाई धन्यवाद दिँदै थप सहयोगका लागि आह्वान गर्दछु। अहिलेसम्म कोभिड-19 को नियन्त्रण र उपचारका सन्दर्भमा जम्मा रु 43 करोड 55 लाख 53 हजार निकासा गरिएको छ। यसमा कोभिड-19 नियन्त्रण उपचार कोषमा रु 7 करोड 79 लाख 30 हजार निकासा भई खर्च भएको छ। नियमित बजेटबाट यस प्रयोजनका लागि 35 करोड 71 लाख निकासा दिएको छ। कोभिडको 19 नियन्त्रण र उपचार कोषका लागि 10 करोडका साथै 109वटै स्थानीय तह र 12वटै जिल्ला समन्वय समितिलाई प्रदान गरिएको नगद अनुदान रु 13 करोड 60 लाख समेत यस समावेश छ। बाँकी रकम 12 करोड 16 लाख 53 हजार कोरोना विशेष अस्पताल र प्रयोगशालाको स्थापनाका साथै प्रदेश अन्तर्गतका अस्पतालहरूमा स्वास्थ्य सामग्री खरिद लगायतका कार्यका लागि प्रदान गरिएको छ। खर्च विधि सम्मत र सम्बन्धित निकायको लेखा प्रणालीबाट हुने पारदर्शी व्यवस्था गरिएको छ। साथै कोभिड-19 को उपचारमा अनावश्यक खर्च नगर्ने र रकमको अभाव हुन नदिने कुरामा प्रदेश सरकार सचेत छ। बन्दाबन्दीका बीचमा पनि कृषि कार्यमा असर नपरोस् भन्ने कुरामा प्रदेश सरकारले विशेष ध्यान पुर्याएको छ। किसानको उत्पादनलाई बजारसम्म पुर्याउनका लागि कृषि एम्बुलेन्सको अवधारणालाई प्रयोगमा ल्याइएको छ। प्रदेशका कृषकहरूलाई राहत र विदेशबाट फर्किएका युवाहरूलाई तत्काल कृषि पेसामा आकर्षित गर्नका लागि कोभिड विशेष कृषि कार्यक्रम सञ्चालन गरी 51 करोड 14 लाख परिचालन गरिएको छ। यसबाट कोभिड-19 का कारणले निरुत्साहित बन्न पुगेका किसानलाई थोरै भए पनि राहत पुग्ने विश्वास लिएको छु। विदेशबाट फर्किएकाहरूलाई कृषि कार्य अगाडि बढाउन सहयोग पुग्ने अपेक्षा गरेको छु। कोभिड-19 को नियन्त्रण र उपचारका क्रममा 3 तहका सरकार बीचको अन्तर्निर्भरता बढेको छ।
स्थानीय तह र सङ्घका बीचको पुल मात्रै होइन, महाविपत्ति र सङ्कटको समयमा प्रदेशवासी दिदीबहिनी दाजुभाइका लागि प्रदेश सरकार नै भरपर्दो सहारा हो भन्ने सच्चाइ स्थापित भएको छ। यसले ऐतिहासिक संविधान सभाबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासहितको संविधानको सान्दर्भिकता पुनर्पुष्टि भएको छ। माननीय सभामुख महोदय, अब म प्रदेशको चालु आर्थिक वर्षको बजेट कार्यान्वयन र आर्थिक स्थितिका बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। प्रदेश स्थापनाको छोटो समयमै प्रदेश सरकारका लागि आवश्यक आधारभूत साङ्गठनिक संरचना र कानुनी आधार तयार भएका छन्। आगामी वर्षदेखि प्रदेश सरकार पूर्ण दक्षताका साथ बजेट कार्यक्रम कार्यान्वयन गर्न सक्ने अवस्थामा आइपुगेको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गरिँदा दोस्रो चौमासिकसम्म आइपुग्दा हामी अत्यन्त उत्साहित नै थियौँ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्ममा हाम्रो बजेट कार्यान्वयनको क्षमता दोब्बर मात्रामा बढिरहेको थियो। विकास निर्माण र ठेक्कापट्टाका कामले गति लिएका थिए। स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने अनुदानका रकमहरू समय तालिका अनुसार नै उपलब्ध गराइएको थियो। पहिलो चौमासिकको तुलनामा दोस्रो चौमासिकको प्रगति अझै राम्रो थियो। त्यसबाट वर्षको अन्त्यसम्म बजेट खर्चका दृष्टिकोणबाट लक्ष्यको नजिक पुग्ने बलियो आधार तयार भएको थियो। सोही अवधिमा प्रदेशको विकासमा ठोस योगदान गर्न सक्ने आयोजनाको पहिचान गरी प्रदेशको गौरवको आयोजना छनौट गर्ने र ठुला आयोजनाहरूको पहिचान गरी बहुवर्षीय ठेक्का प्रणाली अन्तर्गत निर्माण गराउन मार्ग प्रशस्त गरिएको थियो। प्रदेशका उत्पादन र पहिचानलाई प्रवर्धन गर्नका लागि प्रदेश एक्सपो जस्ता नवीन प्रयासहरू थालनी गरिएका थिए। प्रदेशमा थप लगानी आकर्षित गर्नका लागि लगानी सम्मेलनको पूर्व तयारी सम्मेलन आयोजना गरिसकिएको थियो। विकासका साझेदारहरूसँग संवाद बढाउँदै आपसी सहयोगका क्षेत्रहरूको पहिचान गरिँदै थियो। बजेट कार्यान्वयनमा तीव्रता आउँदै गरेका बेला अचानक कोभिड-19 को महामारीको सामना गर्नुपर्ने प्रतिकूल अवस्था उत्पन्न भई हाम्रा प्रयासहरू ठप्प हुन गए। समृद्ध प्रदेश खुशी जनता निर्माण गर्ने सोचका साथ प्रदेशको प्रथम आवधिक योजना अनुरूप योजनाबद्ध विकासको थालनी गरेको 1 वर्ष पुरा भएको छ। यो अवधिको 5 वर्षमा 9.5% को औसत आर्थिक वृद्धि दर हासिल गर्ने हाम्रो लक्ष्यमा कोभिड-19 का कारण चालु आर्थिक वर्षमा हठात अवरोध आएको छ। तर आगामी साउन महिनादेखि कोभिड-19 को प्रभावमा कमी आउने र जनजीवन क्रमशः सामान्य अवस्थामा फर्कन सक्ने आकलन गरिएको छ। विदेशबाट आउनेहरूको सुरक्षित व्यवस्थापन गर्न सक्दा हाम्रो अनुमान सार्थक हुने अपेक्षा गरिएको छ। सोही अपेक्षा अनुसार अहिले पनि सङ्कटको सामना चालु वर्षमै गरिए आगामी आर्थिक वर्षमा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यमा हाम्रो अर्जुनदृष्टि कायमै राखिएको छ। कोभिड-19 को महामारीका कारण उत्पन्न आर्थिक सङ्कटको कारणले चालु आर्थिक वर्षमा नेपाली अर्थतन्त्रको आकार 37 खर्ब 67 अर्ब 4 करोडमा सीमित हुने अनुमान छ। नेपालको अर्थतन्त्रमा यस प्रदेशको योगदान 14.2% हुने र प्रदेशको अर्थतन्त्रको आकार 5 खर्ब 34 अर्ब 11 करोड हुने अनुमान छ। अर्थतन्त्रका सबै क्षेत्र प्रभावित भएका कारणले यस वर्ष प्रदेशको आर्थिक वृद्धि दर 2% को हाराहारीमा सीमित हुने अनुमान छ। कृषितर्फ धान, गहुँ, माछा, मासु, तरकारी, फलफल, दुग्ध उत्पादनमा कमी आयो। चालु आर्थिक वर्षमा यस प्रदेशको कृषि क्षेत्रको आर्थिक वृद्धि दर 2.8% मा सीमित हुने अनुमान छ। गैर कृषि क्षेत्रतर्फ होटेल, रेस्टुराँ, खानी उत्खनन, उद्योग निर्माण, यातायात, सञ्चार र भण्डारण का क्षेत्रमा ऋणात्मक वृद्धि दर देखिएको छ। यी सबै कारणले गर्दाखेरि चालु आर्थिक वर्षको गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर 1.8% मा सीमित हुने अनुमान छ। चालु आर्थिक वर्ष नेपाल सरकारबाट सशर्त आयोजना तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि 7 अर्ब 77 करोड 4 लाख, समपूरक अनुदानतर्फ 55 करोड 13 लाख, विशेष अनुदानतर्फ 57 करोड 52 लाख प्राप्त भएको छ। प्रदेश सरकारको विशेष पहलमा सशर्ततर्फ थप निकासाका रूपमा 1 अर्ब 30 करोड प्राप्त भएको समेत यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। खर्च नभएको सशर्त, समपूरक र विशेष अनुदान रकम 3 अर्ब 71 करोड 48 लाख नेपाल सरकारलाई फिर्ता गरिएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म प्रदेश सरकारको कुल खर्च विनियोजित बजेटको 44.84% रहेको छ, जसमध्ये चालु खर्च 43.94% र पुँजीगत खर्च 45.71% रहेको छ। चालु आर्थिक वर्षको प्रथम 8 महिनामा प्रदेशको सञ्चित कोषमा दाखिला भएको रकमको विस्तृत विवरण यस गरिमामय सभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 2076-77 को मन्त्रालयगत वार्षिक प्रगति विवरणमा समावेश गरिएको छ।
माननीय सभामुख महोदय, अब म आर्थिक विकासका सोच र उपलब्धिहरू प्रस्तुत गर्न चाहन्छु। हिमालदेखि तराईसम्मको भूगोलमा फैलिएको प्रदेश भएको हुनाले हावापानी, जैविक, भौगोलिक र सामाजिक विविधताले मिनी नेपालका रूपमा समग्र राष्ट्रको आधारशिला तयार गर्ने अवसर प्राप्त छ। तर विशिष्ट भौगोलिक परिस्थितिले विकास निर्माणका केही जटिलताहरू तथा खुला वैदेशिक सिमानाका कारण व्यवस्थापनका उल्लेख्य चुनौतीहरू पनि हाम्रा सामु उपस्थित छन्। हाम्रो प्रयास प्रतिकूलतालाई अनुकूलतामा बदल्ने रहेको छ। कोभिड-19ले मानव सभ्यताको आधुनिक विकासको मोडेलमा नै ठुलो धक्का दिँदै स्थिति र दिशा परिवर्तन गर्न निर्देश गरेको छ। तर वर्षौँदेखि जे गरियो त्यही गर्नुपर्छ, जसरी गरियो त्यसरी नै मात्रै गरिरहनुपर्छ भन्ने मनोविज्ञान हाम्रा काम गर्ने सोच र कार्यशैलीमा व्याप्त छ। परिवर्तनको सम्भाव प्रबुद्ध वर्ग, राजनीतिक नेतृत्व, जनप्रतिनिधि तथा कर्मचारी तन्त्रमा व्याप्त यस्तो मनोविज्ञान एक खाले रूढिवाद नै हो। त्यसमा यति बेला व्यापक परिवर्तनको खाँचो छ। अहिले सुधारको अवसर समेत प्राप्त भएको छ। कारोबारका हिसाबले देशको दोस्रो ठुलो भन्सार नाका भैरवा तथा नेपालगञ्ज लगायतका अन्य महत्त्वपूर्ण भन्सार नाकाहरू यस प्रदेशमा हुनु हाम्रा लागि तुलनात्मक लाभको अवस्था हो। यस प्रदेशका भन्सार नाकाहरूले वैदेशिक व्यापारको हिस्सा उल्लेख्य रूपमा बढाउने प्रशस्त सम्भावना र अवसर छ। निकट भविष्यमै सञ्चालन आउँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र भविष्यमा विस्तारको सम्भावना रहेका रेलवे र जल यातायातले पनि हाम्रो प्रदेशको उज्यालो भविष्यलाई सङ्केत गर्दछन्। पूर्व पश्चिम राजमार्गको लामो खण्ड यसै प्रदेशमा पर्ने, गण्डकी तथा कर्णाली प्रदेशका तराईसम्म पुग्ने राजमार्ग पनि यसै प्रदेशमा अवस्थित हुनुले यो प्रदेश देशकै एक प्रमुख ट्रान्जिट हब हो। अन्तर प्रदेश व्यापार र पर्यटन प्रवर्धनमा उल्लेख्य लाभ लिन सक्ने अवसर छ। स्थानीय तह, सहकारी, निजी कम्पनीहरूले तुलनात्मक लाभका कृषि उपजहरूको अन्तर प्रदेश व्यापार गर्ने अवसर सिर्जना गर्नका लागि छिमेकी प्रदेशसँग अन्तर प्रदेश कृषि व्यापार समझदारीको बलियो सम्भावना हाम्रा सामु छ। प्रदेशको आधा भूगोल ओगटेको वन क्षेत्रको उचित व्यवस्थापन गर्दै वन सम्पदाबाट यथेष्ट लाभ लिने र कोभिड-19 का कारण राजस्वका स्रोतहरू खुम्चिएको बेला वन क्षेत्रलाई प्रदेशको आयको एक महत्त्वपूर्ण स्रोतका रूपमा विकास गर्न सक्ने सम्भावनाहरू पहिचान गरिएको छ। हाम्रो प्रदेश खनिज सम्पदामा देशकै धनी प्रदेश हो, तर चुनढुङ्गा बाहेकका खानीबाट राष्ट्रले प्राप्त गरेको लाभ हेर्ने हो भने नगण्य छ। फलाम, तामा, सुन जस्ता भण्डारमाथि उभिएर बोलिरहँदा हामीले उपलब्ध स्रोतको उपयोग गर्न नसकेकोमा गम्भीर हुनुपर्ने स्थिति छ। खनिज सम्पदाको प्रचुर सम्भावनाबाट लाभ लिने दिशामा खानी सम्बन्धी अध्ययन र अनुसन्धान गर्न अब ढिला गर्नु हुँदैन। प्रदेशको आर्थिक तथा सामाजिक विकासको अवधारणालाई मूर्त रूपले व्यवस्थित गर्न प्रदेशका 6 स्थानलाई शीर्ष बिन्दु घोषणा गरिएको छ। तराईका बुटवल, भैरवा, नेपालगञ्ज, कोलपुर र घोराई तुलसीपुरमा व्यवस्थित घना सहरीकरणलाई आत्मसात गरी एकीकृत गृहयोजना अनुरूप विकास गर्नुपर्ने छ भने पहाडको रामपुर, रेडी, स्वर्गद्वारी, भिङ्ग्रीमा नदी सभ्यता तथा धार्मिक ऐतिहासिक सम्पदालाई आधार मानी स्थानीयता झल्कने गरी पर्यटन मैत्री पहाडी सहर विकास गर्नुपर्ने छ। यसबाट एकातिर सुविधाको खोजीमा तराई झर्ने प्रवृत्तिलाई रोक्न सकिनेछ भने अर्कोतर्फ पहाडमै आकर्षण पैदा गरी आर्थिक क्रियाकलापमा वृद्धि ल्याउन सकिनेछ। पहाडका ऐतिहासिक, धार्मिक तथा प्राकृतिक सम्पदाहरूलाई हिल स्टेसनहरूका माध्यमबाट पर्यटनको विकास गर्दै पहाडी अर्थतन्त्र चलायमान बनाउने, पहाडमै अवसर सिर्जना गर्ने र स्थानीय उत्पादनहरूको बजार वृद्धि गर्ने प्रचुर सम्भावना छ। विगतका वर्षहरूमा यसबारे प्रशस्त छलफल भए पनि खासै प्रगति गर्न सकिएको छैन। आगामी वर्ष यो क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल हुने गरी अगाडि बढ्नुपर्दछ। प्रदेशका प्रमुख औद्योगिक क्षेत्रहरू वर्षौँदेखि चर्चा हुने तर परिणाम नदेखिने अवस्था छ। मोतीपुर र नौबस्ता जस्ता औद्योगिक क्षेत्र प्रदेशमातहत ल्याएर औद्योगिक व्यवसायहरूको अपेक्षाको तत्काल सम्बोधन गर्दै उत्पादन वृद्धि, रोजगारी सिर्जना, आयात प्रतिस्थापनमा जोड दिनुपर्ने भएको छ। भन्सार नाका आधारित करिडोरको विकासमा समेत जोड दिइनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिटै सञ्चालनमा आउने हुँदा अर्थतन्त्रमा नयाँ इन्जन सिर्जना हुनेछ। विमानस्थलसँग उद्योग, व्यापार, कृषि, रोजगारी, यातायात, होटेल तथा सेवा क्षेत्र तथा जनजीविका जोडिने गरी विकास गर्नुपर्ने हुन्छ। निजी क्षेत्रलाई पनि बेलैमा यो अभूतपूर्व सम्भावनालाई आकलन गरी अगाडि बढ्नका लागि आह्वान गर्दछु। कोभिड-19 का कारण वैदेशिक रोजगारीबाट फर्कने ठुलो सङ्ख्याको जनशक्तिलाई कसरी परिचालन गर्न सकिन्छ भन्नेमा गम्भीर हुँदै प्रदेश सरकारले एक सर्वेक्षण सम्पन्न गरेको छ। यसबाट प्राप्त महत्त्वपूर्ण तथ्यहरूलाई बजेट निर्माणको आधारका रूपमा प्रयोग गरिएको छ। माननीय सभामुख महोदय, अब म गरिमामय सभा समक्ष आर्थिक वर्ष 2077-78 को बजेट
को उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्न चाहन्छु। प्रस्तुत बजेटका उद्देश्यहरू निम्नानुसार छन्। स्वास्थ्य क्षेत्रका पूर्वाधार, जनशक्ति र क्षमता विस्तार गरी स्वास्थ्य सेवामा आम जनताको पहुँच बढाउने, कोभिड-19बाट सिर्जित आर्थिक मन्दीबाट शिथिल बनेको प्रदेशको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउँदै उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने, उत्पादन र रोजगारीका थप अवसर सिर्जना गर्दै प्रदेशलाई क्रमशः आत्मनिर्भर बनाउने, बजेट कार्यान्वयनमा सुधार र सुशासन प्रत्याभूत गर्ने। यस बजेटका प्राथमिकताहरू देय बमोजिम रहेका छन्। स्वास्थ्य क्षेत्रको स्तरोन्नति र विस्तार गरी स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्ने, शिक्षा लगायत सामाजिक क्षेत्रको विस्तार र विकास गर्ने, कृषि क्षेत्रमा उत्पादनका साधनहरूमा सरल पहुँच र नवीनतम प्रविधिको उपयोग बढाउँदै युवा पुस्तालाई आकर्षित गर्ने र कृषिलाई आत्मनिर्भर अर्थतन्त्रको आधारशिलाका रूपमा विकास गर्ने, कृषि उद्योग, पर्यटन, श्रममूलक सार्वजनिक निर्माण, लघु, घरेलु तथा साना उद्यमको प्रवर्धन गर्दै रोजगारी एवं स्वरोजगारीको थप अवसर निर्माण गर्ने, दक्षता अभिवृद्धिका माध्यमबाट देशभित्र प्रयोग भएको विदेशी श्रमलाई विस्थापन गर्ने र वैदेशिक रोजगारीबाट फर्केका नागरिकहरूलाई प्रदेशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने, आर्थिक सामाजिक क्षेत्रको समग्र विकासमा टेवा पुग्ने गरी दिगो पूर्वाधार विकासमा जोड दिने, छिटै आर्थिक प्रतिफल हासिल हुने क्षेत्रमा व्यावसायिक लगानी गर्ने, प्रदेशलाई डिजिटल प्रदेशमा रूपान्तरण गरी सूचना प्रविधिको विकास र उपयोगमा जोड दिने, सार्वजनिक खर्चलाई मितव्ययी एवं नतिजामुखी बनाउने, अनुत्पादक क्षेत्रमा खर्च कटौती गर्ने। सभामुख महोदय, अब म आर्थिक वर्ष 2077-78 को व्ययको अनुमान प्रस्तुत गर्दछु। स्थानीय तहसँग समन्वय, सहकारी र वित्तीय हस्तान्तरण। नेपाल सरकारबाट प्रदेश सरकारलाई प्राप्त हुने रकममा केही कमी आएको भए तापनि जनताको नजिकको सरकारलाई स्रोत साधन सम्पन्न बनाउने प्रदेश सरकारबाट स्थानीय तहलाई उपलब्ध गराइने अनुदान रकममा चालु आर्थिक वर्ष 2076-77 को भन्दा 17% वृद्धि गरी रु 5 अर्ब 14 करोड पुर्याएको छु। यसबाट विषयगत मन्त्रालयहरूले स्थानीय तह मार्फत कार्यान्वयन हुने गरी प्रस्तावित रकम 1 अर्ब 4 करोड 50 हजार समेत समावेश गरिएको छ। स्थानीय तहको शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता क्षेत्रहरूको विकासका लागि मानव विकास सूचकाङ्क, पूर्वाधार विकासको अवस्था, खर्चको आवश्यकता, राजस्व क्षमता तथा स्थानीय तहहरूमा रहेको आर्थिक, सामाजिक एवं विभेद समेतका आधारमा स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन 60 करोड विनियोजन गरेको छु। प्रदेशको आवधिक योजनाले निर्दिष्ट गरेका प्राथमिकताका योजनाहरू कार्यान्वयन गर्नका लागि प्रदेश सरकारको तर्फबाट स्थानीय तह मार्फत कार्यान्वयन हुने गरी सशर्त अनुदान उपलब्ध गराउनका लागि 2 अर्ब 4 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2075-76 मा सशर्त अनुदान अन्तर्गतका निर्माण सुरु गरी अधुरा रहेका बहुउद्देश्य सभा हल निर्माणको काम सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बहुउद्देश्य हलहरू सङ्कटको समयमा काम लाग्ने यथार्थतालाई मनन गरी आयोजना अधुरो नहुने गरी समयमै कार्य सम्पन्न गर्न सबै स्थानीय तहहरूलाई आग्रह गर्दछु। स्थानीय तहले पहिचान गरी सिफारिस गरेका आयोजना तथा कार्यक्रमहरू लागत सहभागितामा स्थानीय तह मार्फत कार्यान्वयन हुने गरी समपूरक अनुदान उपलब्ध गराउन रु 1 अर्ब 50 करोड विनियोजन गरेको छु। यसबाट रु 3 अर्ब बराबरका योजनाहरू कार्यान्वयन हुने विश्वास लिएको छु। विशेष अनुदानबाट चालु आर्थिक वर्षमा 73 वटा गाउँपालिकामा सञ्चालित मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई कोभिड-19 को असरबाट बेरोजगार बनेका नागरिकहरूलाई स्थानीय स्तरमै रोजगारीका अवसर प्रदान गर्ने गरी मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रममा रूपान्तरण गरी प्रदेशका 109 स्थानीय तहमा विस्तार गरेको छु। उक्त कार्यक्रम समेतका लागि विशेष अनुदान तर्फ रु 1 अर्ब विनियोजन गरेको छु। नेपाल सरकारसँगको सहकार्य र अनुदान। नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदान अन्तर्गतका आयोजना तथा कार्यक्रमहरू प्रदेशको प्राथमिकताका आधार छनौट गरी कार्यमा लैजाने व्यवस्था मिलाएको छु। सशर्त तर्फका क्रमागत आयोजना तथा कार्यक्रम कार्यान्वयनमा बजेटको अभाव हुन नदिन थप स्रोत सुनिश्चितताको लागि आवश्यक पहल गरिनेछ। प्रदेश सरकारको सिफारिसमा नेपाल सरकारबाट स्वीकृत भई आएका समपूरक अनुदान तर्फका आयोजना तथा कार्यक्रमहरू प्राथमिकताका साथ कार्यान्वयन हुने व्यवस्था मिलाएको छु। प्रदेश सरकारको लागत सहभागिता सुनिश्चितता गर्ने गरी जम्मा रु 96 करोड 66 लाख विनियोजन गरेको छु।
नेपाल सरकारबाट प्राप्त विशेष अनुदानतर्फका सिप विकासका माध्यमबाट रोजगारी सृजना कार्यक्रम, भीम अस्पताल भैरवाको भवन निर्माण र तुलसीपुर बहुपराधीय शिक्षालय निर्माण आयोजना तथा कार्यक्रमका लागि 21 करोड विनियोजन गरेको छु। अब म क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रको स्तरीय र विस्तार। कोभिड-19ले स्वास्थ्य पूर्वाधारको विकास र विस्तारप्रति हामी सबैलाई गम्भीर बनाएको छ। गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न जिल्लास्थित अस्पतालहरूलाई 50 शय्याको अस्पतालमा स्तरोन्नति गर्ने गरी सेवा विस्तार गर्ने नीति अनुरूप स्तरोन्नति हुन बाँकी रहेका रुकुम पूर्वको अस्पताल, रोल्पा अस्पताल, कपिलवस्तु अस्पताल, अर्घाँची अस्पताल, पाल्पा अस्पताल र भीम अस्पताललाई 50 शय्यामा स्तरोन्नति गरी सेवा विस्तार गरिनेछ। यसका लागि रु 15 करोड विनियोजन गरेको छु। स्वास्थ्य चौकी तथा प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई आधारभूत सेवा दिन सक्ने गरी यी संस्थाहरूको पूर्वाधार निर्माण गरिनेछ। स्थानीय तहसँगको लागत सहभागितामा स्वास्थ्य चौकी तथा प्राथमिक स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति गर्न रु 5 करोड विनियोजन गरेको छु। प्रदेश मातहतका सरकारी अस्पतालको पूर्वाधार विकास गर्न रूपन्देहीको भीम अस्पताल, रुकुम पूर्वको जिल्ला स्तरीय अस्पताल, बर्दिया अस्पताल र नवलपरासीको पृथ्वीचन्द्र अस्पतालको नयाँ भवन निर्माण गर्नका लागि 23 करोड 90 लाख विनियोजन गरेको छु। कोभिड-19 लगायतका सरुवा तथा संक्रामक रोगको रोकथाम, नियन्त्रण र उपचार एवं प्रयोगशाला परीक्षण सेवासहित कम्तीमा 100 शय्याको सरुवा रोग अस्पताल निर्माण गर्न नेपाल सरकारसँग सहकार्य गरिनेछ। प्रदेशमा कोभिड-19 महामारीको सबैभन्दा बढ्ता प्रकोप देखिएको जिल्ला कपिलवस्तुको शिवराज नगरपालिकामा सरुवा रोग नियन्त्रण तथा उपचार अस्पताल निर्माण सुरु गर्न रु 1 करोड विनियोजन गरेको छु। प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई जैविक सुरक्षा तह 2 मा स्तरोन्नतिका लागि आवश्यक भौतिक संरचना निर्माण गरिनेछ। विभिन्न अस्पतालहरूमा सञ्चालन रहेका प्रयोगशालाहरूको क्षमता विकास गरी थाइराइड, लिपिड प्रोफाइल लगायत बायोकेमिस्ट्री परीक्षण सेवा प्रदान गर्नका लागि रु 1 करोड 75 लाख बजेट विनियोजन गरेको छु। सडक दुर्घटनामा परेका व्यक्तिहरूको तत्काल उपचार र जीवन रक्षाका लागि दाङको लमैमा आधुनिक र सुविधा सम्पन्न ट्रमा सेन्टर निर्माण थालनी गर्न रु 5 करोड विनियोजन गरेको छु। क्यान्सर रोगको उपचारका लागि व्यक्ति तथा परिवारले भोग्नु परेको पीडालाई मध्यनजर गरी क्यान्सर अस्पतालसँगको सहकार्यमा क्यान्सर रोग निदान नियन्त्रण र रोकथाम कार्यक्रम सञ्चालन गर्न रु 50 लाख बजेट विनियोजन गरेको छु। यसरी गङ्गालाल मुटु अस्पतालको सहकार्यमा राप्ती प्रादेशिक अस्पतालमा मुटु सेवा प्रदान गरिनेछ। सुत्केरी महिला तथा नवजात शिशुको जीवन रक्षाका लागि प्रदेशमा प्रसुति अस्पताल निर्माणको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। मातृ तथा नवजात शिशुको जीवन रक्षाका लागि 1 द्वार सङ्कट व्यवस्थापन केन्द्र र नवजात शिशु सघन उपचार कक्ष सेवा सञ्चालनमा ल्याउने व्यवस्था मिलाएको छु। प्रसुति सेवा विस्तारका अतिरिक्त नवजात शिशुहरूको स्वास्थ्य परीक्षण गरी जन्मजात रोगहरूको पहिचान गर्नुका साथै मातृ तथा शिशु रुग्णता र मृत्युदरमा कमी ल्याउन आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। यी कार्यक्रमहरूका लागि 6 करोड 27 लाख विनियोजन गरेको छु। 84 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई घरमा उपलब्ध गराउँदै आएको स्वास्थ्य सेवालाई निरन्तरता दिएको छु। यसका लागि 1 करोड 98 लाख विनियोजन गरिएको छ। नसर्ने रोगहरूको रोकथाम तथा व्यवस्थापनका लागि प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक र प्रशामक स्वास्थ्य सेवा प्रवाह गरिनेछ। विपन्न समुदायका नागरिकहरूलाई सरकारी र सामुदायिक अस्पतालमा मृगोला डायलोसिस गर्दा आवश्यक पर्ने इरिथ्रोपोटियम इन्जेक्सन खरिदमा 50% छुट दिने व्यवस्थाका लागि 1 करोड बजेटको व्यवस्था गरेको छु। कोभिड-19ले सिर्जित परिस्थितिबाट पाठ सिक्दै स्वास्थ्य क्षेत्रका जनशक्तिको क्षमता विकास कार्यक्रमका लागि 2 करोड 37 लाख विनियोजन गरेको छु। प्रदेशमा स्वास्थ्य सम्बन्धी आवश्यक तालिम उपलब्ध गराउन रूपन्देहीको देवदहमा स्वास्थ्य तालिम केन्द्रको पूर्वाधार विकासका लागि विस्तृत परियोजना प्रतिवेदन तर्जुमा गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिलाई आधारभूत विशेषज्ञ र विशेषीकृत सेवाका रूपमा विकास र विस्तार गरिनेछ। बिजोरीको प्रादेशिक आयुर्वेद चिकित्सालय र बुटोलको लुम्बिनी आयुर्वेद चिकित्सालयलाई प्रदेशका लागि आयुर्वेदिक औषधि उत्पादन केन्द्रका रूपमा विकास गरी प्रदेशलाई आयुर्वेदिक औषधिमा आत्मनिर्भर बनाउन आवश्यक बजेट विनियोजन गरेको छु।
साथै बाँके र कपिलवस्तुमा आयुर्वेद स्वास्थ्य केन्द्रको भवन निर्माणका लागि रु 1,50,00,000 विनियोजन गरेको छु। स्वास्थ्य महामारीलाई सामना गर्न सक्ने जनशक्तिको दिगो आपूर्तिका लागि बर्दिया अस्पताललाई स्टाफ नर्स, मिडवाइफ जस्ता मेडिकल प्राविधिक उत्पादन गर्ने संस्थाका रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माण गरिनेछ। यसका लागि रु 1 करोड विनियोजन गरेको छु। स्वास्थ्य उपकरणको मर्मत सम्भार गर्ने जनशक्तिको उत्पादन गर्नका लागि रूपन्देहीको शिक्षा तालिम केन्द्रको परिसरमा बायोमेडिकल उपकरण प्राविधिक विद्यालय स्थापना गरी बायोमेडिकल इन्जिनियरिङमा डिप्लोमा कोर्स सञ्चालनका लागि रु 1,50,00,000 विनियोजन गरेको छु। स्वास्थ्य संस्थाहरूबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न प्रदेश मातहतमा रहेका स्वास्थ्य संस्थाहरूलाई समयानुकूल बनाउन न्यूनतम सेवा मापदण्ड तथा राष्ट्रिय चिकित्सा मापदण्डका आधारमा प्रादेशिक मापदण्ड तयार गरी सबै स्वास्थ्य संस्थाहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी स्वास्थ्य संस्थाहरूको पुनर्संरचना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विशेष उपचारका लागि प्रदेश बाहिर जानुपर्ने स्थितिमा कमी ल्याउन लुम्बिनी र राप्ती प्रादेशिक अस्पताललाई विशिष्टीकृत अस्पतालको रूपमा विकास गर्न आवश्यक बजेट विनियोजन गरेको छु। लुम्बिनी प्रादेशिक अस्पतालको गुरु योजना कार्यान्वयन गर्न र राप्ती प्रादेशिक अस्पतालको गुरु योजना तयार गर्न समेत रकम व्यवस्था मिलाएको छु। स्थानीय स्तरमै आधारभूत स्वास्थ्य सेवाहरूको पहुँच वृद्धिका लागि जिल्लास्थित अस्पतालहरूमा दन्त सेवा, आँखा उपचार सेवा, फिजियोथेरापी लगायतका सेवा विस्तार गर्न रु 8,30,00,000 विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहको लागत साझेदारी हुने गरी कोभिड-19 को प्रकोप स्थल बन्न पुगेको बाँकेको नैरानापुर र शान्ति प्रक्रियाको थालनी भएको ऐतिहासिक स्थल दाङको हापुरेमा रहेको स्थानीय तह मातहतका स्वास्थ्य संस्थाको संरचना निर्माण र सेवा विस्तारका लागि रु 3 करोड विनियोजन गरेको छु। शिक्षा, खेलकुद एवं युवा परिचालन अभियानको रूपमा स्थानीय तहसँग लागत सहभागितामा सार्वजनिक विद्यालयमा शौचालय निर्माण एवं खानेपानी तथा सरसफाई सुविधा विस्तारका लागि 7,20,00,000 र विद्यालयहरूमा अन्य पूर्वाधार निर्माणका लागि 11 करोड गरी जम्मा 18,20,00,000 विनियोजन गरेको छु। सार्वजनिक विद्यालयहरू विपदको बेलाका जनआश्रय स्थल बन्ने गरेको यथार्थतालाई मनन गरी पूर्वाधार सुधार गरिनेछ। स्थानीय तह र सामुदायिक स्वास्थ्य संस्था, निजी स्वास्थ्य संस्था तथा गैर सरकारी संस्थाको सहलगानीमा विद्यालयमा परिचारिका कार्यक्रमको विस्तारका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशको विकासका लागि आवश्यक प्राविधिक मानव पुँजी निर्माण गर्न विज्ञान, प्रविधि, गणित र इन्जिनियरिङ स्टेम विषयलाई संस्थागत गरी विद्यालय शिक्षालाई रूपान्तरण गर्दै लगिनेछ। प्रदेशका सबै जिल्लामा स्टेम परियोजना सञ्चालन गर्न रु 5 करोड विनियोजन गरेको छु। कक्षा 11 र 12 मा विज्ञान विषय पठन पाठन गर्ने सामुदायिक विद्यालयहरूलाई आकर्षक शैक्षिक संस्थाको रूपमा विकास गर्नुका साथै उत्कृष्ट नतिजा ल्याउने विद्यालयलाई लक्षित गरी स्थानीय तहसँगको सहलगानीमा सञ्चालनमा ल्याएको नमुना विद्यालय कार्यक्रमलाई थप 12 वटा विद्यालयमा विस्तार गरी 24 वटामा पुर्याइनेछ। नमुना विद्यालय कार्यक्रम विस्तारका लागि 12 करोड विनियोजन गरेको छु। सामुदायिक विद्यालयमै उत्कृष्ट विज्ञान शिक्षाको अवसर उपलब्ध गराउन बुटवलको कान्ति माध्यमिक विद्यालयलाई प्रदेशको विज्ञान विषय अध्ययन गर्ने हबका रूपमा विकास गरिनेछ। सुविधा सम्पन्न भवन निर्माण गर्नका लागि 10,04,00,000 विनियोजन गरेको छु। समृद्धिको अभियान छोरीहरूको पहुँचमा विज्ञान कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नका लागि प्रदेशका सामुदायिक विद्यालयका कक्षा 11 र 12 मा विज्ञान विषय अध्ययनरत सबै छात्राहरू र स्नातक तहमा विज्ञान संकायमा अध्ययनरत छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्न 2,50,00,000 बजेट विनियोजन गरेको छु। मुक्त कमैया, कमलरी, मुस्लिम, दलित र पिछडा वर्गका छात्राहरूका लागि 11 र 12 कक्षा अध्ययनका लागि छात्रवृत्ति प्रदान गर्न 2,50,00,000 बजेट व्यवस्था गरेको छु। मुस्लिम समुदायका छात्राहरूको शिक्षामा सहभागिता वृद्धि गर्न बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासीका 6 वटा विद्यालयहरूलाई मुस्लिम छात्राहरूको छात्रावास सहितको नमुना विद्यालयमा रूपान्तरित गर्न रु 3 करोड विनियोजन गरेको छु। प्रदेशलाई आवश्यक वन, कृषि, सूचना प्रविधि, इन्जिनियरिङ क्षेत्रका प्राविधिक जनशक्ति उत्पादनमा जोड दिइनेछ। प्रदेश विश्वविद्यालय ऐन प्रदेश सभाबाट पारित हुनासाथ बाँकेको खजुरामा प्रदेश विश्वविद्यालय स्थापना गरिनेछ। यसका लागि रु 7 करोड विनियोजन गरेको छु।
विज्ञान र प्रविधिको क्षेत्रमा स्नातकोत्तर गर्दै गरेका युवालाई प्रदेशका सम्पदा र सम्भावनामा केन्द्रित रहेर शोध अनुसन्धान गर्नका लागि प्रदेश योजना आयोग मार्फत वर्षको 10 विद्यार्थीलाई शोध वृत्ति प्रदान गरिने व्यवस्था सुरु गरिनेछ। आगामी वर्षका लागि रु 10 लाख विनियोजन गरेको छु। विशेष आवश्यकता भएका बालबालिकालाई लक्षित गरी स्थानीय तह तथा नेपाल सरकारसँगको सहलगानीमा रूपन्देहीको कञ्चन गाउँपालिकाको रुद्रपुर माध्यमिक विद्यालय परिसरमा आवासीय सुविधासहितको सुस्थ मनस्थिति विशेष विद्यालय निर्माण गर्न रु 1 करोड र विशेष शिक्षा सहयोग कार्यक्रमका लागि 1 करोड गरी रु 2 करोड विनियोजन गरेको छु। विज्ञान प्रविधि अनुसन्धान तथा विकास सिप तथा सिपमूलक तालिमको नियमन बहुप्राविधिक शिक्षालयको व्यवस्थापनका लागि प्रदेश सरकारको स्वामित्वमा प्रदेश विज्ञान प्रविधि प्रतिष्ठान स्थापना गर्न 5 करोड 62 लाख विनियोजन गरेको छु। युवा जनशक्तिलाई स्वरोजगारमूलक प्राविधिक शिक्षाका लागि रुकुम पूर्वको भूमिमा र दाङ तुलसीपुरको बहुप्राविधिक शिक्षालयको भौतिक पूर्वाधार संरचना निर्माण गर्न 9 करोड छुट्याएको छु। खेलकुदलाई निरोधात्मक स्वास्थ्य र उद्यमको रूपमा विकास गर्न खेलकुद पूर्वाधारको निर्माण गरी मुख्यमन्त्री रणसिंह लगायतका खेलकुद कार्यक्रमहरू सञ्चालन गर्न तथा निर्माणाधीन नेत्रलाल अभागी रङ्गशाला र उजिर सिंह रङ्गशालालाई साफ स्तरको रङ्गशाला निर्माण गर्न रु 12 करोड 50 लाख विनियोजन गरेको छु। रुकुम पूर्वमा उच्च हिमाली खेल संरचना निर्माण गरी पर्यापर्यटन प्रवर्धनको सम्भावनाको अध्ययन गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। कोभिड-19 का कारण गुमेको रोजगारी पुनर्स्थापना गर्न इन्जिनियरिङ, विज्ञान, स्वास्थ्य र कृषि जस्ता क्षेत्रलाई लक्षित गरी प्रदेश स्वयंसेवक कार्यक्रमका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। यसबाट हाल यी क्षेत्रमा रहेको जनशक्ति अभावलाई समेत सम्बोधन गर्न सहयोग मिल्नेछ। कोभिड-19 लगायत महामारी र सामाजिक सङ्कटको बेलामा समाजलाई योगदान दिन सक्ने युवा जनशक्ति तयार गर्नका लागि विद्यालयमा स्काउट तालिम सञ्चालनका लागि समेत बजेट विनियोजन गरेको छु। रोजगार तथा सिप विकास र सामाजिक सशक्तिकरण। कोभिड-19 का कारणले रोजगारीमा परेको असरलाई सम्बोधन गर्नका लागि युवाहरूको सिप स्तरोन्नतिका तालिमहरू उपलब्ध गराउन र प्राविधिक शिक्षालयहरूसँग सहकार्य गरी युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्न 16 करोड 50 लाख विनियोजन गरेको छु। यसबाट प्रत्यक्ष रूपमा 10,000 युवाहरूले स्वरोजगारी एवं रोजगारीका अवसरहरू प्राप्त गर्नेछन्। कोभिड-19 का कारणले रोजगारीमा परेको असरलाई व्यवस्थित हिसाबले सम्बोधन गर्दै श्रम तथा रोजगारीका माग र आपूर्तिको व्यवस्थापनका लागि प्रदेश योजना आयोगबाट अध्ययन गरी एकीकृत श्रम तथा रोजगार सम्बन्धी संयन्त्र सञ्चालनमा ल्याइनेछ। प्रदेशमा रहेका सीमान्तकृत समुदायको आर्थिक सामाजिक सशक्तिकरणका लागि लक्षित कार्यक्रम सञ्चालन गर्न र लोपोन्मुख सीमान्तकृत र अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूले प्रयोगमा ल्याएका भाषाहरूको शोध कार्य, लिपि विकास र संरक्षण कार्यहरूलाई बजेट विनियोजन गरेको छु। सीमा क्षेत्र नजिक बसोबास गर्ने मधेसी, दलित र पिछडा वर्गका महिलाहरूको आर्थिक सामाजिक सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेश सरकारको साथ कोही छैन अनाथ भन्ने मर्म अनुसार बाबुआमा नभएका बेसारा बालबालिका, लोपोन्मुख परिवारका अति विपन्न बालबालिकाका लागि स्थानीय तहसँगको सहकार्यमा सामुदायिक विद्यालयमा आवासीय शिक्षाको व्यवस्था गर्न र असहाय बालबालिकालाई लक्षित गरी बाल मन्दिर, बाल संरक्षण गृह, बाल सुधार गृहको भौतिक पूर्वाधार निर्माणका लागि रु 1 करोड 75 लाख विनियोजन गरेको छु। असहाय वर्गको संरक्षण, महिला, बालबालिका, एकल महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र अति विपन्नहरूको सामाजिक सुरक्षा एवं संरक्षणका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गर्न र ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको संरक्षणका लागि ज्येष्ठ नागरिक ग्राम र अपाङ्गता नागरिक ग्रामको कार्यक्रमलाई निरन्तरता दिन रु 1 करोड विनियोजन गरेको छु। महिलाहरूको आर्थिक सामाजिक सशक्तिकरणका लागि शैक्षिक तथा कानुनी सचेतनता, क्षमता तथा नेतृत्व विकास, आय वृद्धि, जीविकोपार्जन सुधार, रोजगारी सिर्जना, उद्यमशीलता प्रवर्धन जस्ता विषयलाई समावेश गरी स्थानीय तहसँगको सहकार्यमा आर्थिक सामाजिक सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्न रु 3 करोड 73 लाख विनियोजन गरेको छु। सार्वजनिक निजी साझेदारीमा स्थापित पुनर्स्थापना केन्द्रमा आश्रित तथा पीडितहरूलाई सिप तथा क्षमता अभिवृद्धिका लागि स्वरोजगारमूलक तालिमका अवसर प्रदान गरिनेछ। साथै लैङ्गिक हिंसा पीडित महिलाहरूका लागि प्रदेश स्तरमा
पुनर्स्थापना केन्द्र निर्माण गर्नका लागि सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा जग्गा प्राप्ति गरी निर्माण कार्य अगाडि बढाउन आवश्यक बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ रु 5 अरब 67 करोड 59 लाख विनियोजन गरेको छु। यो विनियोजन चालु आर्थिक वर्षको विनियोजनभन्दा 29.23% बढी हो। साथै कोभिड-19 को नियन्त्रण तथा उपचारका लागि स्रोतको अभाव हुन नदिन भइपरि आउने खर्चमा रु 1 अरब रहने प्रबन्ध गरेको छु। कृषि भूमि व्यवस्था र सहकारी। कोभिड-19 का कारण सिर्जित प्रतिकूल अवस्थालाई अवसरका रूपमा लिई रोजगारी गुमाएका नागरिकको जीविकोपार्जनमा सुधार गर्न, कृषि उपजहरूको उत्पादन र उत्पादकता वृद्धि गरी खाद्य सुरक्षा र आत्मनिर्भरता वृद्धि गर्ने गरी 3 तहका सरकार बीच कार्यक्रमिक सहकार्य र साझेदारीलाई प्रोत्साहित गरिनेछ। स्वदेशी श्रम स्वदेशमै पसिनाको नीति अनुसार हात-हातमा कृषि सामग्री, गाउँ-गाउँमा रोजगारीको अभियान सञ्चालन गरिनेछ। यस अन्तर्गत प्राविधिक सेवा प्रवाह, उत्पादन सामग्रीको उपलब्धता र यान्त्रिकरण लगायतका कोभिड विशेष कृषि कार्यक्रमका लागि 65 करोड विनियोजन गरेको छु। यी कार्यक्रम मार्फत थप 42,000 रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छु। कोभिड विशेष कृषि कार्यक्रम प्रदेश तथा सङ्घीय सरकारबाट स्थानीय तहमा जाने कृषि तथा पशुपन्छीतर्फका अन्य सशर्त कार्यक्रम तथा स्थानीय तहमा रहेका कृषि कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन एवं सम्पर्क बिन्दुका रूपमा कार्य गर्ने गरी प्रत्येक स्थानीय तहमा 1 जना कृषि वा पशुपन्छी विषयको अधिकृत स्तरको जनशक्ति उपलब्ध गराउन बजेट विनियोजन गरेको छु। खेतबारीलाई कृषि प्रसार, अनुसन्धान र शिक्षाको व्यावहारिक थलोको रूपमा जोड्दै करिब 6,000 कृषक घरधुरीको आय आर्जनमा वृद्धि हुने आधार तय गरेको स्मार्ट कृषि गाउँ कार्यक्रमलाई सबै स्थानीय तहमा विस्तार गरी अनुसन्धात्मक अभ्यास, विज्ञ सेवा, विद्यार्थी परिचालन, क्षमता विकास लगायतका कार्यक्रम सञ्चालन गर्न 48 करोड विनियोजन गरेको छु। यसबाट समग्र प्रदेशमा कृषिको आधुनिकीकरणको आधारशिला तयार हुने विश्वास लिएको छु। हालसम्म 466 हेक्टरमा सञ्चालनमा रहेको करार खेती कार्यक्रमलाई स्थानीय तहसँगको साझेदारीमा सङ्घीय कार्यक्रमसँग दोहोरो नपर्ने गरी भूमि बैङ्कको अवधारणा अनुसार जग्गाधनी र खेती गर्न चाहने कृषक बीच सहकारी मध्यस्थतामा जग्गा बाँझो नराख्ने र विदेशबाट फर्किएका कम्तीमा 3,000 युवालाई कृषि व्यवसाय बनाउने गरी जग्गा भाडा बापतको रकम, उत्पादन सामग्रीको उपलब्धता र आवश्यक पूर्वाधार विकासमा सहयोग पुर्याउन 10 करोड विनियोजन गरेको छु। कोभिड-19 को असहज परिस्थितिमा स्थानीय स्तरमा रहेका उत्पादनमूलक कृषि भूमिको समुचित प्रयोग गरी उपलब्ध श्रम शक्तिलाई कृषि तथा पशुजन्य फर्म तथा निजी कम्पनीहरूमा रोजगारी प्रवर्धन गरी कृषि श्रमलाई दिगो एवं सम्मानित पेसाका रूपमा विकास गर्न र कृषिकर्मी तथा कृषि श्रमिकहरूलाई उद्यमी बनाउने नीति अनुसार बिमा, स्वास्थ्य उपचार, सामाजिक सुरक्षा सहितको कृषिकर्मी रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 6 करोड विनियोजन गरेको छु। हालको अनुदान दिने प्रक्रियालाई थप विश्वसनीय, प्रभावकारी र पहुँचमा वृद्धि हुने गरी परिष्कृत गरिनेछ। नगद अनुदानलाई क्रमशः घटाउँदै लघु कृषि ऋणमा ब्याज अनुदान प्रदान गरिनेछ। सोही नीति अनुरूप कृषिमा सुलभ कर्जा र बिमाको सहज पहुँचमा वृद्धि गर्न बिमा कम्पनी, बैङ्क तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा सबै कृषकका लागि सुलभ कर्जा अभियान सञ्चालन गर्न सुलभ कर्जा ब्याज अनुदान कोषका लागि 25 करोड व्यवस्था गरेको छु। कृषकले उत्पादन गरेको दुध, माछा, मासु, तरकारी, फलफुल र खाद्यान्न तथा तरकारी बिउको संस्थागत बिक्री परिणामका आधारमा प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गर्न 16 करोड 65 लाख विनियोजन गरेको छु। पूर्व पश्चिम र उत्तर दक्षिण करिडोर केन्द्रित व्यावसायिक कृषि तथा पशु उत्पादन कार्यक्रमलाई प्रोत्साहन गरी दुध, मासु, तरकारी, फलफुलमा आत्मनिर्भर हुने लक्ष्य अनुसार 12 जिल्लाका 24 वटा रोड करिडोर विशेष कार्यक्रमका लागि रु 12 करोड विनियोजन गरेको छु। पशु स्वास्थ्य सम्वर्धनका लागि एकल स्वास्थ्य अवधारणा अवलम्बन गर्दै तराईका 16 जिल्लाहरूमा खोरत रोग उन्मूलन अभियान आगामी आर्थिक वर्षबाट प्रारम्भ गरिनेछ। यस कार्यक्रमका लागि रु 5 करोड विनियोजन गरेको छु।
एक जिल्ला एक स्रोत केन्द्रको अवधारणा अनुसार बिउ बिजन नस्ल सुधार लगायत उत्पादन सामग्री र प्राविधिक सेवा सुनिश्चित गर्ने गरी स्थानीय तहसँगको सहकार्यमा 12 जिल्लामै स्रोत केन्द्र स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। नवलपरासीमा पुष्प, रूपन्देहीमा गाई, कपिलवस्तुमा भैँसी, दाङमा मौरी र रेशम खेती, बाँकेमा बाख्रा, बर्दियामा बङ्गुर, रुकुम पूर्वमा भेडा, प्युठानमा तरकारीको बिउ, अर्खाँचीमा बाख्रा र कफी, गुल्मीमा कफी र सुन्तला जातका फलफुल, पाल्पामा मसला बालीको स्रोत केन्द्र तथा रोल्पामा मध्य पहाडी बहुद्देश्यीय कृषि विकास फर्मको स्थापना गर्न रु 7 करोड 50 लाख विनियोजन गरेको छौँ। एक वडा एक हरित स्वयंसेवक कार्यक्रम अन्तर्गत युवालाई कृषि क्षेत्रमा आकर्षित गरी सिप र दक्षतासँग आबद्ध गराउँदै 983 हरित स्वयंसेवक मार्फत प्रति स्वयंसेवक 10 जना कृषकलाई उद्यमी बनाउने नीति अनुरूप न्यूनतम 9,830 उद्यम विकासका लागि 7 करोड विनियोजन गरेको छु। शिक्षित जनशक्तिको विदेश पलायन हुने दर कम गर्ने र स्वदेशमै स्वरोजगारीका अवसरहरू सिर्जना गर्न कृषि विषयमा उच्च शिक्षा हासिल गरेका प्राविधिक युवालाई समेत व्यावसायिक फर्म स्थापनाका लागि प्रेरित गर्न र कृषि प्राविधिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अभियान कार्यक्रमलाई थप प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। सामूहिक वा सहकारीका माध्यमबाट जग्गा चक्लाबन्दी गरी व्यावसायिक खेतीलाई प्रोत्साहन गरिनेछ। सहकारी तथा निजी क्षेत्रसँगको सहकारीमा उत्पादनशील क्षेत्रको निजी तथा सहकारी बाँझो जग्गाको समुचित प्रयोग गरी चक्लाबन्दी सहितको नमुना कृषि फर्म स्थापनाका लागि रु 1 करोड 86 लाख विनियोजन गरेको छु। विषादी न्यूनीकरण गर्दै प्राङ्गारिक कृषिमा लाग्न प्रेरित गरिनेछ। रुकुम पूर्व जिल्लालाई अर्ग्यानिक जिल्ला घोषणा गरी सघन कार्यक्रम सञ्चालन गरिनेछ। अन्य सबै जिल्लामा पकेट क्षेत्र विशेष अर्ग्यानिक कृषि कार्यक्रमका लागि रु 5 करोड विनियोजन गरेको छु। समूह सहकारी तथा निजी क्षेत्रसँगको सहकार्यमा असल कृषि अभ्यास अवलम्बन गरी अदुवा, बर्खे, आलु, मह, सुन्तला, छुर्पीलाई प्रदेशको ब्रान्डिङ गरी बजारीकरण गर्ने व्यवस्था मिलाउन बजेट विनियोजन गरेको छु। बर्दिया जिल्लाबाट माटो स्वास्थ्य प्रमाणपत्र प्रारम्भ गर्न बजेट छुट्याएको छु। प्रयोगशालाहरूको स्थानान्तरण तथा सुदृढीकरण गरी सेवा प्रवाहलाई सबल बनाइनेछ। रूपन्देहीको दाङ र बाँकेमा गरी 3वटा आधुनिक प्रविधिसहितको भेटनरी रिफरल अस्पतालको विस्तृत परियोजना प्रतिवेदन तयार गरी क्रमशः निर्माण कार्य अगाडि बढाइनेछ। यस वर्ष नवलपरासीमा एक पशुरोग अन्वेषण प्रयोगशाला स्थापना गरिनेछ। यी कार्यका लागि 7 करोड विनियोजन गरेको छु। तराईमा गुइठा बाल्ने प्रवृत्तिलाई निरुत्साहित गर्न बायोग्यास सहितको भकार सुधार कार्यक्रम र पहाडमा गुड सुधार तथा मल व्यवस्थापनका लागि स्थानीय तहसँगको सहकार्य र समन्वयमा कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। परिचय पत्रका आधारमा सरकारी सहुलियत प्राप्त गर्ने उद्देश्यले स्थानीय तहहरूको सहकार्यमा पूर्णकालीन कृषकहरूको डिजिटल परिचय पत्र कार्यक्रमका लागि रु 5 करोड विनियोजन गरेको छु। भविष्यमा आउन सक्ने कृषि तथा पशुपन्छी जन्य रोग, किरात र महामारी नियन्त्रण गर्न आकस्मिक सेवाका कार्यक्रम सञ्चालन गर्न र सघन पशु क्षेत्रमा घर दैलो पशु स्वास्थ्य शिविर सञ्चालन गर्न बजेट छुट्याएको छु। कृषि मूल्य श्रृङ्खला विकास गर्दै कृषकलाई बजारको सुनिश्चितता गराउने उद्देश्यका साथ बजार पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्न रु 12 करोड विनियोजन गरेको छु। यस कार्यक्रमबाट ग्रामीण हाट बजार सङ्कलन केन्द्र स्थापना तथा सुदृढीकरण, सहकारी बजार स्थापना र उपमहानगरपालिका लक्षित आधुनिक बजार निर्माण गरिनेछ। महिला उद्यमीहरूको सहकार्यमा राजमार्गमा रिफ्रेस सेन्टर लक्षित रैथाने बाली वस्तुको कोसेली घर सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। स्थानीय तहसँगको सहकार्यमा कृषि बाली र पशुपन्छीहरूको क्षेत्र विस्तार तथा उत्पादकता वृद्धिका लागि तराईका 6 जिल्लामा लसुन, प्याज, पहाडका 6 जिल्लामा कागती सुन्तला, पहाडका 6 जिल्ला र बाँके जिल्लामा भेडा, बाख्रा, रूपन्देही, दाङ, बर्दियामा बङ्गुर मिसनलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्ष 12 जिल्लामा पशुदाना तथा साइलेजका लागि मकै र भटमास मिसन र खाद्य सुरक्षाका लागि आलु मिसन कार्यक्रम थप गरी सञ्चालन गरिनेछ। अभियानमुखी मिसन कार्यक्रम सञ्चालनका लागि रु 25 करोड 20 लाख विनियोजन गरेको छु। सङ्घीय सरकार र स्थानीय तहसँगको सहकार्यमा नर्सरी स्थापना तथा सुदृढीकरण कार्यक्रम सञ्चालन गरिनेछ। फलफुलका बिरुवा रोपण अभियान कार्यक्रमका लागि प्राविधिक सहयोगसहित बिरुवा उपलब्ध गराउनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कार्यक्रमबाट कम्तीमा 3000 जनालाई रोजगारी मिल्ने अपेक्षा गरेको छु।
सिँचाइ सुविधा पुगेका क्षेत्रहरूमा 3 बाली प्रणाली विकास गरी बाली सघनता र उत्पादकता वृद्धिका लागि सङ्घीय सरकारसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छौँ। चैते धान, बसन्ते मकै, सूर्यमुखी र मुग लगायतका बालीहरूमा प्रतिफलमा आधारित प्रोत्साहन अनुदान लागू गर्न बजेट व्यवस्था गरेको छौँ। मत्स्य उत्पादन र प्रवर्धनमा टेवा पुर्याउन प्राविधिक सेवा र यान्त्रिकीकरण कार्यक्रमका लागि बजेट विनियोजन गरेको छौँ। पहाडका 6 जिल्लामा चिसो पानीमा माछा उत्पादन कार्यक्रम सञ्चालन गरी कृषि पर्यटन प्रवर्धन गर्न समेत बजेट विनियोजन गरेको छु। स्थानीय तहको साझेदारीमा कृषि आत्मनिर्भर कार्यक्रम अन्तर्गत एक स्थानीय तह एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि वन प्रवर्धन कार्यक्रमलाई स्थानीय तह र सामुदायिक वन उपभोक्ता समिति सङ्घको सहकार्य तथा उत्पादनमुखी बनाई साना कृषकहरूको आय आर्जनमा वृद्धि गर्न बजेट विनियोजन गरेको छु। प्रदेशमा दुग्ध पदार्थको विविधीकरण तथा गुणस्तर वृद्धि, पशुपन्छीको आहार तथा दाना उपलब्धता र उखु कृषकहरूको बजारीकरणका समस्या सम्बोधन गर्न प्रदेशको शेयर लगानीमा रूपन्देहीमा दुग्ध प्रशोधन UST प्लान्ट, बाँकेमा पशुपन्छीको पेलेट दाना उद्योग र कपिल वस्तुमा उखु जुसु उद्योग स्थापना गर्न बजेट विनियोजन गरेको छु। स्थानीय उद्योगहरूसँग भविष्यमा उत्पादक कृषकहरूको पूर्व खरिद सम्झौता गराई दिगो बजारीकरणको व्यवस्था मिलाइनेछ। कृषि बजारीकरणमा समस्याको रूपमा रहेको बिचौलिया प्रवृत्ति, कालो बजारी र सिन्डिकेटबाट कृषकलाई मुक्त बनाउने र न्यूनतम समर्थन मूल्य कार्यान्वयनका लागि कृषकको श्रम कृषककै मूल्य कायम गर्न, उत्पादित बाली वस्तु खरिद गरिदिने र कृषि उत्पादन सामग्रीको भण्डारण तथा वितरण प्रणाली व्यवस्थित बनाउनका लागि सहकारी सङ्घको साझेदारी र सरकारको सेयर लगानीमा कृषि उत्पादनको बजारीकरणका लागि आवश्यक संरचनात्मक व्यवस्था गर्न बजेट विनियोजन गरेको छु। आय आर्जन, पोषण तथा खाद्य सुरक्षाका लागि महिला, विपन्न तथा लक्षित वर्गका लागि गरिबी निवारण तथा खाद्य सुरक्षा कार्यक्रम सञ्चालन गर्न रु 6 करोड विनियोजन गरेको छु। दक्ष तथा प्राविधिक श्रमका लागि देश बाहिर रकम जाने क्रम रोकी स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न मागमा आधारित उद्यम विकास, कृषि यन्त्र उपकरण सञ्चालन तथा मर्मत, सम्भार, खाद्य विविधीकरण एवं रोजगारीमूलक तालिम सञ्चालन गर्न 3 करोड विनियोजन गरेको छु। विदेशबाट फर्किएका तथा स्वदेशमा रहेका युवाहरूलाई कृषि क्षेत्रमा थप आकर्षित गर्न चक्लाबन्दी, सामूहिक खेती तथा सहकारी खेतीलाई प्रोत्साहित गर्दै पूर्ण यान्त्रिकीकरण बनाउन तराईका 3 जिल्लामा सबै प्रकारका आधुनिक मेसिनहरू र यन्त्र मर्मशाला सहितको 6वटा कृषि यन्त्र आपूर्ति केन्द्र स्थापनाका लागि 1 करोड 50 लाख विनियोजन गरेको छु। कृषि र पशुपालन क्षेत्रमा विपद, मौसम पूर्वानुमान तथा प्राविधिक जानकारी लगायतका सूचनामा कृषकको पहुँच वृद्धिका लागि किसान कल सेन्टरको सेवालाई थप वैज्ञानिक, प्रभावकारी र सर्वसुलभ बनाउने गरी बजेट विनियोजन गरेको छु। सहकारीको मर्जर नीति अवलम्बन गर्दै विशिष्टीकृत सहकारी मार्फत सहकारी क्षेत्रको क्षमता, सिप विकास, जनशक्ति र पुँजीलाई उत्पादनमूलक काममा लगाउन प्रोत्साहन तथा वित्तीय सुशासनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सहकारीका माध्यमबाट सदस्यहरूलाई कृषिजन्य वस्तुको प्राथमिक उत्पादनमा जोड्न पुँजीमा पहुँच पुर्याउने गरी स्थापित सहकारी विकास कोषमा हाल 15 करोड रहेकोमा विनियोजन भएकोमा त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न आगामी आर्थिक वर्ष थप 5 करोड विनियोजन गरेको छु। बुटोल, लहमै, कोलपुरमा पहाडी कृषि वस्तुको सङ्कलन बिन्दु स्थापना गरिनेछ। नेपाल सरकार र अन्य प्रदेश सरकारसँग समन्वय गरी सङ्कलन बिन्दुबाट काठमाडौँ, पोखरा, सुर्खेतमा प्रदेश नम्बर 5 को कृषिजन्य वस्तु बिक्री गर्ने आउटलेट राख्न आवश्यक व्यवस्था मिलाइनेछ। त्यसका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। नेपाल सरकारको सहकार्यमा सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान गर्न र स्थानीय तहलाई भूउपयोगको नीति कार्यान्वयनमा सहजीकरण गर्न बजेट विनियोजन गरेको छु। भूमिको वैज्ञानिक र आधुनिक लगत राख्ने व्यवस्था, जग्गाको न्यूनतम मूल्याङ्कन निर्धारणका लागि डिजिटल प्रविधिको प्रयोग गरी कित्तामा आधारित मूल्याङ्कन प्रणालीको विकास गर्ने कार्यको थालनी गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा बाटोको लगत कट्टा गर्ने कार्यक्रमका लागि समेत बजेट विनियोजन गरेको छु। गुठीसँग भएका स्रोतहरूको उचित उपयोग र उत्पादनशील बनाउन गुठीका अभिलेखहरूलाई डिजिटल बनाउने कार्यक्रमका लागि बजेट विनियोजन गरेको छु। भूमि व्यवस्था, कृषि तथा सहकारीतर्फ रु 4 अर्ब 86 करोड 35 लाख विनियोजन गरेको छु।
उद्योग वाणिज्य र आपूर्ति, स्वदेशी कच्चा पदार्थ र स्वदेशी श्रममा प्रयोग हुने उद्योगहरूको स्थापना र विकासमा जोड दिइनेछ। प्रदेश योजना आयोगबाट पूर्व सम्भाव्यता अध्ययन गरिएका बाबियो तथा घाँस पराल जस्ता कच्चा पदार्थको उपयोगबाट ठूलो सङ्ख्यामा स्वरोजगारी सिर्जना हुने गरी प्रदेशमा एक कागज कारखाना स्थापना कार्य अगाडि बढाइनेछ। केन्द्रसँगको सहकार्यमा प्रदेशभित्र रासायनिक मल कारखाना स्थापना गर्न सम्भाव्यता अध्ययन गरिनेछ। जनताको सहलागानीको सम्भाव्यता खोजिनेछ। साथै सार्वजनिक निजी साझेदारीमा इलेक्ट्रिक स्कुटर कारखाना स्थापना गर्न पहल गरिनेछ। कोभिड-19 का कारण वैदेशिक रोजगारीमा परेको असर सम्बन्धी अध्ययन प्रतिवेदन अनुसार वैदेशिक रोजगारीबाट फर्कनेहरूमध्ये 70% भन्दा बढीले पेसा व्यवसाय गर्ने चाहना राखेको देखिएकोले प्रदेशमै पेसा व्यवसाय गर्न युवाहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले लघु, घरेलु तथा साना उद्योग विकास कोष स्थापना गरी सहुलियत ऋणका लागि ब्याज अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छौँ। यसका लागि रु 10 करोड विनियोजन गरेको छौँ। एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्रामको नीति अनुरूप सङ्घ र स्थानीय तहसँग दोहोरो नपर्ने गरी पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भइसकेका 15वटा औद्योगिक ग्राममध्ये आवश्यकताका आधारमा विस्तृत सम्भाव्यता अध्ययन गरिनेछ। विस्तृत अध्ययन सम्पन्न भएका औद्योगिक ग्रामहरू र बुटोल औद्योगिक क्षेत्रको पूर्वाधार विकास गरिनेछ। वर्षौँदेखि चर्चामा रहेर पनि उल्लेख्य विकास हुन नसकेको मोतीपुर 9 बस्ता जस्ता औद्योगिक क्षेत्र प्रदेश हब मातहत ल्याएर औद्योगिक विकासलाई सहजीकरण गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नेपाली किनौँ नेपाल बनाऊँ अभियान अन्तर्गत प्रदेशका 109वटै स्थानीय तहमा स्थानीय उत्पादनहरूको प्रदर्शनी एवं बिक्री कक्ष, कोसेली घर तथा हाट बजार स्थापना र सञ्चालनका लागि प्रत्येक स्थानीय तहमा रु 10 लाखका दरले 10 करोड 90 लाख सशर्त अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। घरेलु तथा साना उद्योगीहरूको स्वदेशी उत्पादन तथा कृषि उपजहरूको बजार प्रबन्धनका लागि बाँके, रूपन्देही र दाङ जिल्लामा प्रादेशिक डिपार्टमेन्टल स्टोर सञ्चालनमा सहयोग गरिनेछ। साथै प्रमुख सहरहरूमा स्थायी प्रदर्शनी स्थल स्थापना गर्न सम्भाव्यता अध्ययन गरिनेछ। परम्परागत सिप र प्रविधिमा आधारित लघु तथा घरेलु उद्यमबाट उत्पादित वस्तुहरूको बजार प्रवर्धनका लागि प्रदेशका प्रमुख पर्यटकीय स्थलहरूमा कोसेली घर स्थापना गर्न सहयोग गरिनेछ। यसका लागि रु 1 करोड 36 लाख विनियोजन गरेको छु। प्रदेशमा सञ्चालनमा रहेका इँटा भट्टा, सिमेन्ट कारखाना, प्लाइवुड कारखानाहरूमा काम गर्ने विदेशी कामदारहरू फर्केपछि रिक्त हुन आएका करिब 50,000 स्थानमा स्वदेशी कामदारहरूलाई सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप सम्बन्धित उद्योगको सहकार्यमा कार्यक्षेत्रगत तालिम प्रदान गरी काममा लगाउन आवश्यक बजेट विनियोजन गरेको छु। साथै कोइलाको गुणस्तर मापन यन्त्र खरिद गरी अनुदान उपलब्ध गराउने प्रबन्ध मिलाएको छु। स्वदेशी वस्तुको प्रवर्धन र रोजगारी वृद्धिका लागि प्रदेशका कार्यालयहरूमा नेपाली काठ तथा नेपाली श्रमबाट बनेका फर्निचर मात्र खरिद गर्नुपर्ने व्यवस्था मिलाएको छु। प्रदेश सरकारको बजेटबाट निर्माण हुने भवनहरूको डिजाइनमा झ्याल ढोका नेपाली काठकै हुनुपर्ने व्यवस्था गरिनेछ। स्वदेशी उत्पादनको उपयोग गर्ने बानी बसाल्न स्थानीय उत्पादन र रोजगारी वृद्धि गर्न अल्लो, ढाका जस्ता स्थानीय कपडा तथा छाला जुत्ता लगायतका उत्पादनलाई विद्यार्थी तथा शिक्षकको पोसाकमा प्रयोगमा ल्याउने विद्यालयलाई नगद प्रोत्साहन दिने व्यवस्था गरेको छु। महिला, दलित, मुक्त कमैया, कमलरी, हलिया तथा सीमान्तकृत वर्ग र समुदाय लक्षित सिप विकास तालिम सञ्चालन गर्न तथा दलित समुदायले परम्परादेखि अगाल्दै आएको परम्परागत शिल्प व्यवसायको प्रवर्धन गर्न भगत सर्वजित सिप विकास प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि 2 करोड विनियोजन गरेको छु। केन्द्र सरकारसँगको सहकार्यमा पाल्पाको डुम्रेमा फलाम खानीको अन्वेषण सुरु गरिनेछ। विकास निर्माणका लागि प्राकृतिक निर्माण सामग्री उपलब्धताका लागि खानी तथा खनिज अन्वेषण र उत्खनन गरिनेछ। सिद्धबाबा लगायतका सम्भावित क्षेत्रमा निर्माण सामग्री उत्खनन सुरु गरिनेछ। यसका लागि रु 1 करोड 25 लाख विनियोजन गरेको छु। स्थानीय तहसँगको सहकार्यमा वस्तु तथा सेवाहरूको गुणस्तर परीक्षण र नियमित अनुगमनलाई प्रभावकारी बनाउँदै आपूर्ति प्रणालीलाई प्रतिस्पर्धात्मक बनाउनुका साथै एकाधिकार, कार्टेलिङ, कालोबजारी र मूल्य मिलोमतोको अन्त्य गरिनेछ। उपभोक्ता मूल्य सूची मोबाइल एप तयार गरी सञ्चालनमा ल्याइनेछ। प्रदेश स्तरीय आपूर्ति व्यवस्था प्रणालीको विकास गर्न खाद्यान्न उत्पादन, आपूर्ति र भण्डारणको तथ्याङ्क अद्यावधि गरिनेछ। भैरवामा निर्माणाधीन गुणस्तर मापन प्रयोगशाला भवनको निर्माण सम्पन्न गरिनेछ।
कोभिड-19 कारण यो वर्ष स्थगित भएको लगानी सम्मेलन अनुकूल समयमा आगामी वर्ष सम्पन्न गरिनेछ। परियोजना बैंक अन्तर्गत प्रदेश योजना आयोगले अध्ययन सम्पन्न गरिसकेका शालिग्राम सङ्ग्रहालय तथा सुशोभन केन्द्र, कपिल जलदर्शी सम्मेलन केन्द्र, जियो टुरिज्म मार्ग लगायतका परियोजनाहरू लगानी सम्मेलनमा प्रस्तुत गरिनेछ। संस्कृति तथा पर्यटन प्रवर्धन। पर्यटकीय गन्तव्यहरूको पहिचान र पूर्वाधार विकास गरी पर्यटन व्यवसाय, स्थानीय उत्पादन, स्थानीय कला संस्कृति बीच अन्तर्गुलन गरिनेछ। साहसिक पर्यटन, पर्यापर्यटन, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, कृषि पर्यटन, खेलकुद पर्यटन, शैक्षिक पर्यटन, ग्रामीण पर्यटन लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिएको छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि बढ्ने पर्यटक सङ्ख्यालाई दृष्टिगत गरी बुद्ध सर्किटका स्थानहरूलाई समेटेर बृहत्तर लुम्बिनी पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गर्न रु 2,50,00,000 बजेट विनियोजन गरेको छु। बाह्रकुने दह रुरु क्षेत्र तथा स्वर्गद्वारीमा पर्यटकीय पूर्वाधार तयार गर्न तयार भएको गुरु योजनाको कार्यान्वयनलाई निरन्तरता दिइनेछ। प्रदेशमा रहेका अन्य सम्भाव्य पर्यटकीय गन्तव्यहरूको गुरु योजना विस्तृत आयोजना प्रतिवेदन तयार गरिनेछ। साथै प्युठानको स्वर्गद्वारी, रोल्पाको होलेरी, अर्घाँचीको नरपानी, पाल्पाको श्रीनगर र गुल्मीको रेसुङ्गामा हिल स्टेसन निर्माणका लागि सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। रुकुम पूर्वमा रहेका तातो पानीका मुहानहरूको संरक्षण विकास गरी स्वास्थ्य पर्यटन प्रवर्धन कामलाई निरन्तरता दिएको छु। ढोरपाटन शिकार आरक्षित क्षेत्रमा प्रवेशका लागि रुकुम पूर्वको उपयुक्त बिन्दुमा प्रवेशद्वार निर्माण गरी त्यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यापर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशको एक शीर्ष बिन्दुका रूपमा विकास गर्न खोजिएका रुरु क्षेत्रमा पर्यटनको एकीकृत विकास एवं कालीगण्डकी नदी तथा रेडी खोला नियन्त्रण गर्न नेपाल सरकारसँगको साझेदारीमा कार्यक्रम कार्यान्वयन गर्ने गरी 15,54,00,000 विनियोजन गरेको छु। स्थानीय समुदायको संलग्नतामा ग्रामीण पर्यटन प्रवर्धन गर्न होमस्टेलाई स्थानीय संस्कृति, वेशभूषा, मौलिकता र परम्परागत पेसा र अर्ग्यानिक तथा घरेलु उत्पादनसँग आबद्ध गरी पर्यटन प्रवर्धन गरिनेछ। होमस्टे पूर्वाधार विकासका लागि रु 2 करोड विनियोजन गरेको छु। प्रदेशका सबै जिल्लामा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न एक जिल्ला एक पर्यटन गन्तव्य कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। साथै प्रदेशका प्रमुख 50 पर्यटकीय गन्तव्य पहिचान गरी पर्यटन प्रवर्धन गरिनेछ। पाल्पाको श्रीनगर र नुवाकोट तथा दाङको घोडदौरामा निर्माणाधीन सांस्कृतिक डबलीको निर्माण कार्य यसै वर्ष सम्पन्न गर्ने गरी आवश्यक बजेट विनियोजन गरेको छु। प्रादेशिक कला, साहित्य र संस्कृतिको विकास तथा प्रवर्धनका लागि प्रादेशिक प्रज्ञा प्रतिष्ठान गठन र सञ्चालन सम्बन्धी कानुन निर्माण गरिनेछ। साहित्य, कला र संस्कृतिको विकास र सम्वर्धनका लागि क्रियाशील सङ्घ संस्थाहरूको क्षमता अभिवृद्धि तथा प्रदेश स्तरीय वृहत साहित्य सम्मेलनका लागि बजेट व्यवस्था गरेको छु। प्रदेशका पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक सम्पदाको संरक्षण र विकासका लागि सञ्चालित प्रादेशिक सङ्ग्रहालयको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विभिन्न जातिहरूको परम्परागत संस्कृतिको प्रवर्धन, प्रचार प्रसार तथा विकासका लागि सबै जिल्लामा स्थानीय संस्कृतिमा आधारित सांस्कृतिक महोत्सव आयोजना गर्न बजेट व्यवस्था गरेको छु। गुल्मीमा 2018 सालको राजनीतिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूको सम्मानमा शहादत प्राप्त गरेकै स्थान इस्मा गाउँपालिकाको अमरपुरमा शालिग स्थापना गरिनेछ। साथै राजनीतिक आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने नेत्रलाल अभागीको दाङको घोराई उपमहानगरपालिकामा र सगुनलाल चौधरीको बर्दियाको बर्दिया नगरपालिकामा शालिग स्थापना गरिनेछ। सोको लागि आवश्यक बजेट विनियोजन गरेको छु। जैविक विविधता संरक्षण र सम्वर्धन गर्दै वन अतिक्रमण रोक्न प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। वन डढेलु नियन्त्रण, चोरी निकासी नियन्त्रण, चोरी शिकारी नियन्त्रणका लागि सामुदायिक वन, साझेदारी वन, कौशल्य वन लगायतका उपभोक्ता समूह, स्थानीय तर निजी क्षेत्रसँगको सहकारीलाई प्रभावकारी बनाइनेछ। प्रदेशभित्र 9 लाख हेक्टरभन्दा बढी वन क्षेत्र रहेको वन व्यवस्थापन कार्ययोजना तयार भएको 50,000 हेक्टर वनमा दिगो एवं वैज्ञानिक वन व्यवस्थापन गरिनेछ। यसबाट 20 लाख घनफिट काठ उत्पादन भई काठको आपूर्ति सहज हुनका साथै काठमा आत्मनिर्भर हुन टेवा पुग्नेछ भने 45 लाख श्रम दिन रोजगारी सिर्जना हुनेछ। यस्तो रोजगारीमा अधिकांश विदेशी कामदार संलग्न हुने गरेकोमा आवश्यक सिप विकास गरी नेपाली कामदारबाट विदेशी कामदार प्रतिस्थापन गरिनेछ। वैज्ञानिक वन व्यवस्थापनका लागि 14 करोड 43 लाख विनियोजन गरिएको छ। प्रदेशमा निजी वनबाट हरेक वर्ष
10 लाख घनफिट काठ उत्पादन भइरहेकोमा त्यसको दिगोपनाका लागि निजी तथा सार्वजनिक क्षेत्रमा वृक्षारोपण गर्न 1 मिटरभन्दा अग्ला बहुवर्षीय बिरुवा उत्पादन गरी निःशुल्क वितरण गरिनेछ। यो समेत प्रदेशमा यो वर्ष 28 लाख बिरुवा वृक्षारोपण गरी उल्लेख्य रूपमा रोजगारी सिर्जना गरिनेछ। यसका लागि रु 7 करोड 33 लाख विनियोजन गरेको छु। जल पुनर्भरण, जैविक विविधता संरक्षण तथा पर्यावरण प्रवर्धनमा टेवा पुग्ने गरी प्रदेशभित्रका ताल तलैया सिमसार क्षेत्रहरूको संरक्षण र व्यवस्थापनका लागि बजेट व्यवस्था गरेको छु। सार्वजनिक तथा निजी जग्गामा जल पुनर्भरणका लागि चुरे क्षेत्र तथा अन्य उपयुक्त स्थानमा पोखरी तथा जलाशय निर्माण गरिनेछ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि वन्यजन्तु आवागमन गर्ने वन तथा आबादी सिमानामा बाँस रोपी 110 किमी जैविक छेकबार निर्माण गर्ने, एउटा वन र अर्को वन जोडी वन्यजन्तु आवागमन गर्ने जैविक मार्ग विकास गर्ने र वन्यजन्तुको वासस्थान व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 3 करोड 3 लाख विनियोजन गरेको छु। जडीबुटी तथा गैर काष्ठ पैदावारको व्यवस्थापनका लागि टिमुर, तेजपत्ता, अल्लौ, चिउरी, महुवा लगायतका प्रजातिहरूको पकेट क्षेत्र विकास गरिनेछ। वन समूह तथा निजी क्षेत्रलाई जडीबुटी तथा गैर काष्ठ वन पैदावारको खेती विस्तारका लागि ग्रामीण क्षेत्रमा घर घरमा जडीबुटी कार्यक्रम अन्तर्गत बिरुवा वितरण गरिनेछ। जडीबुटी तथा गैर काष्ठ वन पैदावार प्रशोधन गरी मूल्य अभिवृद्धि गर्न निजी क्षेत्रलाई अनुदान दिने व्यवस्था गरेको छु। निजी तथा कृषि वन प्रवर्धन गर्ने प्रत्येक जिल्लामा कम्तीमा 1 नमुना कृषि वन कार्यक्रम सञ्चालन गरिनेछ। वनजन्य उद्यमहरूको विकासका लागि पूर्वाधार निर्माण र प्रविधिमा आवश्यक सहयोग गरिनेछ। यसका लागि रु 4 करोड 80 लाख विनियोजन गरेको छु। बुटोल उपमहानगरपालिका र सैनामैना नगरपालिकाको सहकार्यमा फोहोर मैला व्यवस्थापन गर्न फोहोर मैला प्रशोधन केन्द्र स्थापनाका लागि रु 1 करोड विनियोजन गरेको छु। प्रदेशभित्र प्लास्टिकजन्य वस्तुको व्यवस्थापन गर्न परियोजना बैङ्कमा रहेको प्लास्टिकबाट डिजेल उत्पादन गर्ने प्लान्ट स्थापनाका लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। सहकार्यका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। वातावरण संरक्षण तथा प्रदूषण नियन्त्रणका लागि वातावरणीय मापदण्ड निर्माण, कार्यान्वयन र नियमित अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। वातावरणीय प्रदूषण मापन प्रयोगशाला स्थापना गर्न रु 2 करोड विनियोजन गरिएको छ। राप्ती, बबई, बाणगङ्गा र तिनाउ नदी प्रणाली आधारित जलाधार व्यवस्थापन योजना तयार गरिनेछ। यसका साथै संवेदनशील जलाधार क्षेत्रहरूको संरक्षण र व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। यी कार्यक्रमहरूका लागि 3 करोड 25 लाख विनियोजन गरेको छु। उद्योग, पर्यटन, वन तथा वातावरण क्षेत्रका लागि 2 अर्ब 91 करोड 69 लाख विनियोजन गरेको छु। भौतिक पूर्वाधार, कोभिड-19 का कारण भएको बन्दाबन्दीका कारणले प्रभावित भएका चालु आर्थिक वर्षमा सम्झौता भएका आयोजनाहरू आगामी आर्थिक वर्षमा सम्पन्न गर्न आवश्यक पर्ने बजेट व्यवस्था मिलाएको छु। रोजगारी सिर्जनाका लागि भौगोलिक तथा वातावरणीय हिसाबले संवेदनशील देखिएका क्षेत्रमा श्रममा आधारित निर्माण पद्धति अवलम्बन गर्ने गरी श्रम सघन आयोजना छनौट गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। वैदेशिक रोजगारीका क्रममा वा स्वदेशको निर्माण कम्पनीहरूमा निर्माण सम्बन्धी काम गरी हासिल गरेको सिपको परीक्षण र सूचीकृत गरी आयोजनाको सुपरिवेक्षण कार्यमा खटाउने नयाँ व्यवस्था सुरुवात गरिनेछ। यस कार्यबाट आयोजनाको गुणस्तर कायम हुनुका साथै रोजगारीका अवसरहरू सृजना हुनेछन्। प्रदेश यातायात गुरुयोजना निर्माण कार्य सम्पन्न गरिनेछ। गुरुयोजनामा समावेश भएका सडक आयोजनाहरूको प्राथमिकताका आधारमा निर्माण, मर्मत, सम्भार, स्तरोन्नति तथा सडकको अधिकार क्षेत्र कार्यान्वयन गर्ने कार्यहरू सुरुवात गरिनेछ। प्रदेशको गौरवको आयोजनाका रूपमा रामपुरदेखि कपुरकोटसम्मको जीवराज आश्रित कृष्णसेकी इच्छुक मार्गलाई पाल्पा जिल्लाको होलाङ्दी, ढुङ्गाखानी खण्ड, अर्घाँचीको सन्धिखर्क, धारपानी, चुजाठाटी खण्ड, प्युठान जिल्लाको दाखाकडी, बज्रीबाङ, भिङ्ग्री खण्ड, रोल्पाको दहवन, निगालपानी खण्ड गरी 4 खण्डमा निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छु। यस आयोजनाको निर्माण कार्यका लागि 16 करोड विनियोजन गरेको छु।
रणनीतिक महत्त्वका दाङ उपत्यकाको दामोदर मार्ग, अर्घाँची जिल्लाको गच्छे ढिकुरा धनचौर जलुके लामाताल बडीदमार शान्तिपुर हाँसीपुर रामपुर सडक, रूपन्देही जिल्लाको बेथरी गुरबनिया खैराघाट सडक, बुटोल उपमहानगरपालिकाको पुरानो बस पार्क युगिटी कालिकापथ सडक, नवलपरासीको सुनवल पर्सावल अमरोट बन्जरिया घिना बकेना सडक, पटोटी दुर्गाफाँट कुखुरे देउराली खर्जाङ सिमचौर तमघाट सडक, बाँकेको खजुरा बी गाउँ ई गाउँ पिलाडी कोलपुर सडक लगायत 16वटा सडकहरूको निर्माण कार्यलाई निरन्तरता दिएको छु। यसका लागि 59 करोड विनियोजन गरेको छु। प्रदेशभित्रका 11 जिल्लाका 30वटा स्थानीय तहलाई नजिकको राजमार्ग र सहायक मार्गमा आबद्ध गर्न स्थानीय तह पहुँच मार्गको विकास गरी आगामी 3 वर्षभित्र खण्डा स्मित र कालोपत्रे गर्ने व्यवस्था गरेको छु। यस कार्यका लागि 75 करोड 40 लाख बजेट व्यवस्था मिलाएको छु। कृषि सडक विकास गर्ने कार्यक्रमलाई आगामी आर्थिक वर्षमा रूपन्देही अर्घाँची बाँकेमा 4वटा कृषि सडक निर्माण गर्ने गरी निरन्तरता दिएको छु। यस कार्यक्रमका लागि रु 9 करोड विनियोजन गरेको छु। चालु आर्थिक वर्षदेखि सुरुवात गरिएको उद्योग स्थल पहुँच मार्ग निर्माण कार्यका लागि आगामी आर्थिक वर्षमा निरन्तरता दिने गरी आवश्यक बजेट विनियोजन गरेको छु। सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्डमा वर्षेनी हुने दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्न वैकल्पिक मार्गको रूपमा बुटोल धागो कारखाना चरङ्गे झुम्सा सडक निर्माण कार्य विगत आर्थिक वर्षदेखि सुरु भएको र उक्त सडकमा पर्ने पुल कचपे कलभट तथा खण्डास्मित गर्ने कार्य समेत गरी यातायात सञ्चालनमा ल्याउनका लागि 15 करोड 50 लाख विनियोजन गरेको छु। यस प्रदेशका तराईका 6 जिल्लाहरूका दक्षिण सीमासँग जोडिने 18वटा सीमा सडकलाई हुलाकी सडक तथा पूर्व पश्चिम राजमार्ग सञ्जालसँग आबद्ध हुने गरी निरन्तरता दिई रु 39 करोड 50 लाख विनियोजन गरेको छु। पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले चालु आर्थिक वर्षदेखि प्राथमिकतामा परेका पाल्पाको रानीमहल, बर्दियाको ठाकुरद्वारा, अर्घाँचीको पाणिनी तपभूमि, प्युठानको स्वरदारी लगायत 9 जिल्लाका 17वटा पर्यटकीय स्थलहरूलाई नजिकको मुख्य सडकसँग जोड्ने गरी पर्यटकीय स्थल पहुँच मार्ग निर्माण तथा स्तुति कार्यलाई निरन्तरता दिएको छु। यस कार्यक्रमका लागि रु 22 करोड 95 लाख विनियोजन गरेको छु। प्रदेशका प्राथमिकता प्राप्त 106वटा सडक सञ्जालको दिगो व्यवस्थापनका लागि कार्य सम्पादनमा आधारित करार सम्झौता गरी नियमित मर्मत सम्भारको कार्यलाई निरन्तरता दिन रु 21 करोड 76 लाख विनियोजन गरेको छु। यस कार्यक्रमबाट सडक सुरक्षित हुनका साथै करिब 1500 जना वार्षिक रोजगारी सिर्जना हुनेछ। प्रदेशभित्र 12वटै जिल्लामा सडक दुर्घटना न्यूनीकरणका लागि उत्तर कुमार ओली सडक सुरक्षा कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि रु 3 करोड 55 लाख विनियोजन गरेको छु। प्रदेश स्तरीय सडकहरूलाई भौगोलिक सूचना प्रणालीमा आबद्ध गरी यात्रालाई अनुमान योग्य र सुरक्षित बनाइनेछ। सार्वजनिक यातायातको भाडा विद्युतीय माध्यमबाट भुक्तानी हुने गरी क्रमशः नगद रहित बनाउँदै लगिनेछ। यसका लागि आवश्यक पर्ने बजेटको व्यवस्था गरेको छु। सवारी चालक अनुमति पत्र वितरण कार्यलाई छिटो, छरितो र पारदर्शी एवं व्यवस्थित गरिनेछ। यसका लागि बुटोलमा सुविधा सम्पन्न सवारी चालक अनुमति परीक्षण केन्द्र एवं प्रशासकीय भवन निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशका 12वटै जिल्लाहरूका मुख्य सडकहरूमा 54वटा क्रमागत र 33वटा नयाँ गरी 87वटा सडक पुल निर्माण गर्न र थप 239वटा सडक पुलहरूको सम्भाव्यता अध्ययन गरी सम्भावित देखिएका मध्ये प्राथमिकता प्राप्त सडक पुलको विस्तृत अध्ययन एवं कार्यान्वयनका लागि समेत सडक पुल निर्माण कार्यक्रमतर्फ रु 1 अर्ब 43 करोड व्यवस्था गरेको छु। भौगोलिक रूपमा विकट बस्तीहरूका समुदायहरू लाभान्वित हुने गरी मुख्य मार्गमा पर्ने झोलङ्गे पुलहरूको सूची सङ्कलन गरिनेछ। प्राविधिक सम्भाव्यता र प्राथमिकताका आधारमा यस्ता झोलङ्गे पुलहरूको निर्माण एवं मर्मत सम्भार कार्यलाई निरन्तरता दिइनेछ। यस कार्यका लागि रु 14 करोड 34 लाख विनियोजन गरेको छु। कपिलवस्तुको शिवपुरमा निर्माण सामग्री परीक्षण प्रयोगशाला आगामी आर्थिक वर्ष सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। साथै सडक पूर्वाधार विकास कार्यालयहरूमा भएका परीक्षण प्रयोगशालाहरूको सबलीकरण गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु।
निर्माण व्यवसायले निर्माण कार्यको जिम्मा लिने तर समयमा कार्य सम्पन्न नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न क्षमता विकास सम्बन्धी तालिमको व्यवस्था गरिनेछ र समयमै गुणस्तरीय कार्य सम्पन्न गर्ने निर्माण व्यवसायलाई पुरस्कृत गर्ने कार्यको सुरुवात गरिनेछ। प्रदेशभित्रका निर्माण व्यवसायको योगदान समेत रहने गरी एक निर्माण व्यवसाय कोष स्थापना गर्ने प्रबन्ध गरेको छु। प्रदेश सरकार र स्थानीय तहको सहकार्यमा सबै स्थानीय तहहरूको खानेपानी सरसफाइ तथा स्वच्छता योजना वास योजनाको निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न गर्ने कार्य भइरहेकोमा कोभिड-19 को महामारीका कारणले बाँकी रहेका कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। प्रदेशका सबै घरधुरीहरूमा खानेपानीको पहुँच सुनिश्चित गर्न प्रदेश सरकारले पारित गरेको सङ्कल्प प्रस्ताव अनुसार आगामी 2 वर्षभित्र एक घर एक धारा कार्यक्रम सम्पन्न गर्ने गरी यस आर्थिक वर्षमा क्रमागत रहेका 1334 वटा आयोजनाहरूमध्ये आगामी आर्थिक वर्षमा 150 वटा आयोजना सम्पन्न गर्ने र बाँकी आयोजनाहरूलाई निर्णय दिने गरी रु 2 अर्ब 53 करोड 15 लाख विनियोजन गरेको छु। जलवायु परिवर्तनको असरसँगै खानेपानीका मुहानहरू सुक्दै गएको तथा खानेपानी अभावकै कारण आन्तरिक बसाइसराई गर्ने क्रम बढेको हुँदा स्रोत सम्प्रेषण गर्दै खानेपानीको पहुँच वृद्धिका लागि लिफ्टिङ तथा भूमिगत प्रविधिमा आधारित खानेपानी आयोजनाहरूको निर्माण, मर्मत, सम्भार तथा सञ्चालन गरिनेछ। खुला दिशामुक्त प्रदेश घोषणा भइसकेको परिप्रेक्ष्यमा दोस्रो चरणमा पूर्ण सरसफाइ उन्मुख प्रदेश बनाउन सुरक्षित खाना, स्वच्छ पिउने पानी, हात धुने, चर्पीको सरसफाइ, घर आँगन तथा वातावरणको सरसफाइ जस्ता कार्यक्रमहरू स्थानीय तहसँगको समन्वयमा अगाडि बढाइनेछ। यस कार्यक्रमबाट कोभिड-19 लगायतका सङ्क्रामक रोगहरूको नियन्त्रण गर्न सघाउ पुग्ने विश्वास लिएको छु। पूर्व पश्चिम राजमार्गका नवलपरासी, बर्दघाट, रूपन्देहीको सैनामैना, कपिलवस्तुको चन्द्रौटा, दाङको लमई, बर्दियाको बाँसगढीमा व्यावसायिक मोडेलमा सञ्चालन गर्ने गरी पुनर्ताजी केन्द्र निर्माण गर्ने कार्य यसै आर्थिक वर्षदेखि सुरुवात गरिएकोमा आगामी आर्थिक वर्ष 2 वटाको निर्माण सम्पन्न गरिनेछ। यस कार्यक्रमका लागि 12 करोड 50 लाख विनियोजन गरेको छु। प्रदेशका 12वटै जिल्लामा नेपाल सरकारबाट सस्तर अनुदानमा हस्तान्तरित जनता आवास कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिएको छु। चालु आर्थिक वर्षमा क्रमागत रहेका 2640 वटा आवासलाई आगामी आर्थिक वर्षमा निर्माण सम्पन्न गरी थप 787 वटा आवास निर्माण कार्यको सुरुवात गरिनेछ। यस कार्यक्रमबाट सुरक्षित आवास उपयोग गर्न नपाएका दलित, विपन्न, मुस्लिम, लोपोन्मुख र अति सीमान्तकृत विपन्न वर्ग लाभान्वित हुनेछन्। यस कार्यका लागि 50 करोड 23 लाख विनियोजन गरिएको छ। कोभिड-19 को महामारीका कारणबाट असङ्गत क्षेत्रमा संलग्न श्रमिकहरूले रोजगारी गुमाएको अवस्थालाई मध्यनजर राखी श्रमिकको संलग्नतामा मात्र निर्माण सम्पन्न हुने गरी प्रदेशभित्रका सबै जिल्ला सदरमुकाममा तथा घना आबादी भएका 33 वटा शहरी क्षेत्रका सडकमा पैदल यात्रीहरूले प्रयोग गर्ने सडक फुटपाथ निर्माणमा स्थानीय स्रोत साधनको प्रयोग गरी स्थानीय रोजगारीलाई प्राथमिकता दिई कार्यक्रम सञ्चालन गर्नका लागि रु 50 करोड विनियोज गर्ने गरेको छु। यस कार्यक्रमबाट शहरी सौन्दर्यता वृद्धि हुनुका साथै असङ्गठित क्षेत्रमा 13,045 जनालाई वर्षभरिको रोजगारी सिर्जना हुनेछ। प्रदेशभित्र सबै जिल्लाका 47 वटा स्थानमा सञ्चालित आवास व्यवस्था तथा बस्ती विकास कार्यक्रम अन्तर्गत एकीकृत पूर्वाधार कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिएको छु। यस कार्यक्रमका लागि 39 करोड 55 लाख विनियोजन गरेको छु। मौलिक एवं प्राचीन वास्तुकला प्रवर्धन गर्न स्थानीय निर्माण सामग्रीको प्रयोग हुने गरी सुरक्षित घर निर्माण गर्न सहजीकरण गरिनेछ। निजी तथा सार्वजनिक भवन निर्माण गर्दा राष्ट्रिय भवन संहिता प्रभावकारी कार्यान्वयन र नियमनलाई स्थानीय तहको समन्वय र सहकार्यमा सम्पादन गर्ने व्यवस्था मिलाइनेछ। कृषिको मूल आधार सिँचाइ पूर्वाधारको विकास भएकाले कृषि उत्पादकत्व बढाउनका लागि साना तथा मझौला खालका सतह सिँचाइ आयोजनाहरूको अतिरिक्त लिफ्ट, नयाँ प्रविधि आधारित सिँचाइ, भूमिगत सिँचाइ, डिप र स्यालो ट्युबवेल तथा जलाशय निर्माण गर्ने कार्यलाई आगामी आर्थिक वर्षमा निरन्तरता दिएको छु। सिँचाइको विकास गरी कृषिलाई व्यावसायीकरणतर्फ उन्मुख गराउन यस आर्थिक वर्षमा निर्माण कार्यको चरणमा रहेका भूमिगत सिँचाइतर्फका 35 वटा आयोजना, मझौला तथा साना सिँचाइतर्फका 35 वटा आयोजनाहरूको निर्माण कार्य सम्पन्न गरी थप
1750 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउनुका साथै 16,075 हेक्टरमा सिँचाइ प्रणालीको सुदृढीकरण गरिनेछ। यस कार्यक्रमका लागि रु 1 अर्ब 29 करोड विनियोजन गरेको छु। प्रदेशभित्र खाद्यान्न भण्डार मानिएका तराईका कपिलवस्तु, दाङ, बाँके, बर्दिया, रूपन्देही र नवलपरासीका साथै पाल्पाको माडीफाट जस्ता उर्वर भूमिमा सिँचाइको पहुँच अभिवृद्धि गर्न तथा भूमिगत स्यालो ट्युबवेल अनुदानमा उपलब्ध गराउने तथा छिटो प्रतिफल दिन सक्ने खालका लिफ्ट सिँचाइ आयोजना निर्माणका लागि सिँचाइ विशेष कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम व्यवस्था गरेको छु। गरिबी र कुपोषणको बढी मारमा परेका जनसङ्ख्यालाई सम्बोधन गर्नका लागि अधुरो रहेको कपिलवस्तु सखुनिया ताललाई प्रदेशको नयाँ सिँचाइ आयोजना तथा पर्यटकीय पूर्वाधारको बहुवर्षीय आयोजनाका रूपमा अगाडि बढाइनेछ। जबै खोलामा बाँध स्थलको स्थानान्तरणका लागि 4 करोड 7 लाख विनियोजन गरेको छु। प्रदेशभरमा सञ्चालित सिँचाइ प्रणालीको मर्मसम्भारको व्यवस्था मिलाइनेछ। परम्परागत रूपमा कृषकहरूद्वारा निर्मित तथा कृषककै व्यवस्थापनमा सञ्चालित सिँचाइ प्रणालीको मर्मसम्भारका लागि माग र प्राथमिकताका आधारमा मर्मसम्भार गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। जल उत्पन्न प्रकोपलाई नियन्त्रण गर्ने कार्य गर्दा बस्ती, सदरमुकाम र स्थानीय तहको केन्द्र संरक्षणलाई प्राथमिकता दिइनेछ। साथै गत आर्थिक वर्षदेखि सञ्चालित नदी नियन्त्रण, पहिरो व्यवस्थापन जस्ता प्रकोप न्यूनीकरण कार्यलाई माग र प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। यस कार्यक्रमका लागि 25 करोड 90 लाख विनियोजन गरेको छु। प्रदेशभरका नागरिकहरूलाई ऊर्जाको न्यूनतम पहुँच सुनिश्चित गर्दै उज्यालो प्रदेशको सङ्कल्प प्रस्ताव कार्यान्वयन गर्न जलविद्युत, सौर्य ऊर्जा र वैकल्पिक ऊर्जाको विकासमा जोड दिइनेछ। सौर्य ऊर्जा उत्पादन गर्न चाहने निजी क्षेत्रलाई प्रोत्साहन र सहजीकरण गरिनेछ। राष्ट्रिय ग्रिडबाट विद्युत पुर्याउन नसकिएका वा आर्थिक रूपले विद्युत पुर्याउन नसकिएका स्थलहरूमा विद्युत पहुँच स्थापित गर्न घरेलु सौर्य ऊर्जा प्रणाली जडान गर्दा 90% अनुदान दिने व्यवस्था मिलाएको छु। सो कार्यका लागि रु 7 करोड 40 लाख विनियोजन गरेको छु। विद्युत वितरण प्रणालीको सुधारका लागि प्रदेशभित्रका आवश्यक स्थानमा ट्रान्सफर्मर जडान तथा काठको पोल विस्थापन सहित सामुदायिक विद्युतीकरणका लागि नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ। यसको लागि रु 11 करोड विनियोजन गरेको छु। प्रदेशको विकासमा क्षेत्रीय सन्तुलन कायम राख्न विकासका दृष्टिकोणले पछाडि परेका क्षेत्रहरूलाई विशेष प्राथमिकता दिई सडक, पुल, झोलङ्गे पुल, सिँचाइ आयोजना, ऊर्जा, खानेपानी तथा सरसफाइ आयोजना एवं भवन, आवास तथा शहरी विकास आयोजनाहरूको प्रारम्भिक अध्ययन गर्ने र सो अध्ययनबाट सम्भावित देखिएका आयोजनाहरूको विस्तृत अध्ययन गरी क्रमशः कार्यमा लैजाने गरी आवश्यक बजेटको व्यवस्था मिलाएको छु। गुल्मी जिल्लाको सत्यवती गाउँपालिका र रोल्पा जिल्लाको सुनसरी गाउँपालिकाको विपद प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि पुनर्निर्माण लगायतका कार्यहरूलाई निरन्तरता दिएको छु। यस कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशका 6 स्थानलाई शीर्षबिन्दु घोषणा गरी विकास गर्ने नीति बमोजिम तराईका बुटोल, भैरवा, नेपालगञ्ज, कोलपुर, घोराई, तुलसीपुरमा व्यवस्थित घना सहरीकरण तथा पूर्वाधार विकासका लागि एकीकृत गृहयोजना सम्पन्न गरिनेछ भने पहाडका रामपुर, रिडी, भिङ्ग्रीमा नदी सभ्यता तथा धार्मिक ऐतिहासिक सम्पदालाई मनन गर्दै पर्यटन मैत्री पहाडी सहर विकास गर्नका लागि गृहयोजना तयार गरिनेछ। यसका साथै विकसित सडक सञ्जालले उजागर गरेका अर्खाँचीको दुर्गाफाँट, गुल्मीको बुल्म लगायतका 3 सम्भावित स्थलहरूमा पहाडी साना सहरको सम्भाव्यता अध्ययन गरिनेछ। यस कार्यका लागि उक्त क्षेत्रहरूमा सेवा विस्तार हुन गई आन्तरिक बसाइसराई न्यूनीकरणमा सहयोग पुग्नेछ। भौतिक पूर्वाधार विकासतर्फ रु 15 अर्ब 2 करोड 24 लाख विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकासका लागि नवीन सोच। चालु अधिवेशनमा प्रदेशको नाम र राजधानीको टुङ्गो लगाई प्रदेशको राजधानीको गृहयोजना तयार गरिनेछ। प्रदेशको मौलिकता झल्कने गरी प्रदेश सभा भवन निर्माण गर्ने कार्य अगाडि बढाइनेछ। प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत नियमित प्रकृतिका बाहेकका पूर्वाधार सम्बन्धी विशेष र उच्च प्रतिफलयुक्त आयोजनाहरू विकास गरी निजी तथा जनस्तरको सहलगानीमा कार्यान्वयन गर्दै लगिनेछ। यसका लागि आगामी वर्ष सीमा क्षेत्रका ठुला सहरहरूमा सुविधा सम्पन्न व्यापारिक भवन, प्रदेशभित्र मौलिक सामूहिक आवास निर्माण र पाल्पाको श्रीनगरमा मनोरञ्जन पार्क आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण कार्य अगाडि बढाइनेछ।
प्रदेशभित्र पेट्रोलियम पदार्थको आयात न्यूनीकरण गरी विद्युतीय सवारी साधनको प्रयोग बढाउनका लागि आवश्यक अध्ययन गरिनेछ। प्रदेशका प्रमुख नगर जोड्ने रुटहरू बुटोल, भैरवा, घोराई, तुलसीपुर, कोलपुर, नेपालगञ्जमा सार्वजनिक निजी साझेदारी मोडेलमा विद्युतीय बस सेवा सञ्चालनका लागि सम्भाव्यता अध्ययन र विकासका लागि बजेट विनियोजन गरिनेछ। लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेशकै उच्च र विशिष्टीकृत स्वास्थ्य सेवा युक्त अस्पताल बनाउने उद्देश्य अनुरूप नयाँ भवनको गुरुयोजना तयार भइसकेकोले यस आर्थिक वर्षमा विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य सुरु गर्न रु 7 करोड 75 लाख छुट्याएको छु। साथै राप्ती प्रादेशिक अस्पतालको गुरुयोजना तयार गर्नका लागि आवश्यक बजेट विनियोजन गरिएको छु। बाँकेको खजुरामा स्थापना गरिने प्रदेश विश्वविद्यालय, दाङको घोराईमा निर्माणाधीन नेत्रलाल अभागी रङ्गशाला र लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेशको गौरवको आयोजनाका रूपमा थप गरी अगाडि बढाइनेछ। शान्ति सुरक्षा तथा सुशासन। प्रदेशमा बढ्दो शान्ति सुरक्षाको चुनौती सामना गर्न सडक दुर्घटनाको नियन्त्रण र लैङ्गिक हिंसाको अन्त्य जस्ता कार्यलाई केन्द्रबिन्दुमा राखेर प्रदेश सुरक्षा नीति निर्माण गरिनका साथै प्रदेश प्रहरी ऐन तर्जुमा गरी प्रदेश प्रहरीको सञ्चालन र व्यवस्थापन गरिनेछ। प्रदेश प्रहरी सङ्गठनको संस्थागत सुदृढीकरण एवं आवश्यकता अनुसार प्रहरी इकाइ भवन निर्माणका लागि 22 करोड 30 लाख विनियोजन गरेको छु। जोखिमपूर्ण यात्रा बहिष्कार हाम्रो सुरक्षाको आधार भन्ने अभियानका साथ सचेतनतामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सुरक्षा संवेदनशील क्षेत्र र राजमार्गदेखि जिल्ला सदरमुकामसम्म जोड्ने सडक र सिमानाका विभिन्न स्थानमा CCTV जडान कार्यलाई निरन्तरता दिनका लागि 2 करोड 17 लाख विनियोजन गरेको छु। कारागार सुधार अन्तर्गत रोल्पा, दाङ, प्युठान जिल्लामा कारागार निर्माण गर्न 4 करोड 50 लाख रकम विनियोजन गरेको छु। प्रदेश प्रहरी तालिम केन्द्रलाई आधुनिक र सुविधायुक्त बनाइनेछ। नेपालगञ्ज स्थित फोरेन्सिक ल्याबलाई साधन स्रोत सम्पन्न बनाई क्षमता अभिवृद्धिका साथै प्रदेश प्रहरी अस्पतालको स्थितिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। लागु औषध प्रयोगकर्ताको सङ्ख्या, स्थल र ओसार पसार गर्ने शङ्कास्पद ट्रान्जिट स्थानहरूमा सुरक्षाको निगरानीको व्यवस्था मिलाइनेछ। लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट छुट्याएको छु। विपद रोकथाम, उद्धार र पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन यस सम्बन्धी आवश्यक कानुन तर्जुमा गरी लागू गरिनेछ। विपद जोखिम युक्त क्षेत्रको पहिचान र नक्साङ्कन कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बाँकीको शमशेरगञ्जमा रहेको विपद प्रतिकार्य तालिम केन्द्रको स्थापित गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा स्थानीय तहमा विपद प्रतिकार्यमा योगदान दिन सक्ने जनशक्तिको विकास गरिनेछ। विपदको उच्च जोखिममा रहेका स्थानीय तहहरूमा उद्धार कार्यलाई छिटो, छरितो र प्रभावकारी बनाउन हेलिप्याड निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छु। विपद पूर्व सूचना प्रणाली स्थापना गरी विपदका बारेमा पूर्व सूचनाको व्यवस्था मिलाइनेछ। यसका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। विपद जोखिम न्यूनीकरण एवं विपदमा परेकाको राहत र उद्धार पुनर्स्थापना समेतका लागि स्थापित प्रदेश विपद व्यवस्थापन कोषमा न्यूनतम रु 10 करोड रहने गरी आवश्यक रकम विनियोजन गरेको छु। द्वन्द्वबाट प्रभावित व्यक्तिहरूको उपचारको व्यवस्थालाई निरन्तरता दिएको छु। द्वन्द्व प्रभावित व्यक्तिलाई व्यावसायिक सिप प्रदान गरी स्वरोजगार बनाउने कार्यक्रम सञ्चालन गर्न 3 करोड र सामग्री अनुदानका लागि 1 करोड विनियोजन गरेको छु। माननीय सभामुख महोदय, प्रदेशका विश्वविद्यालय, प्रतिष्ठान, आयोग, प्राधिकरण तथा कम्पनी जस्ता निकायका नेतृत्वलाई जवाबदेही र नतिजामुखी बनाउने गरी निर्दिष्ट कार्यदेश तयार गरिनेछ। कार्य सम्पादन करार सुरु गरिनेछ। साथै कार्य सम्पादन सम्झौता प्रक्रियालाई विस्तार गर्दै मन्त्रालयका महाशाखा प्रमुख, निर्देशनालय प्रमुख तथा कार्यालय एवं आयोजना प्रमुखसँग सम्झौता गरी करार शर्तहरूलाई कार्य सम्पादन मूल्याङ्कनको आधार बनाइनेछ। प्रदेश सरकार र स्थानीय तहबाट निर्मित कानुनहरूमा एकरूपता, सामञ्जस्यता र अन्तर्सम्बन्ध कायम गर्न स्थानीय तहहरूले तर्जुमा गर्ने कानुनहरूको सङ्कलन, एकीकृत अभिलेखाङ्कन र विश्लेषण गरी कानुन निर्माणमा एकरूपता र तहगत अन्तर्सम्बन्ध कायम गरिनेछ। सामाजिक कुरीति, घरेलु हिंसा लगायतका समाजमा रहेका विसङ्गति एवं विकृति रोकथाम र न्यूनीकरण गरिनेछ। साथै स्थानीय न्यायिक समितिको क्षमता विकास गर्नका लागि तालिम सञ्चालन गरिनेछ। स्थानीय तहको कानुन तर्जुमा र न्यायिक समितिको कार्य सम्पादनमा सहयोग गर्न कानुनी जनशक्तिको आवश्यकता रहेको हुँदा
कानुन विषयमा स्नातक गरेका विद्यार्थीलाई केही समयका लागि इन्टर्नको रूपमा स्थानीय तहहरूमा काम गर्ने गरी प्रबन्ध मिलाइनेछ। प्रदेश सुशासन ऐन 2076 को प्रभावकारी कार्यान्वयन मार्फत प्रदेश सरकारको काम कारबाहीमा सुशासन कायम गर्ने गरी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। कोभिड-19 को नियन्त्रण तथा उपचारमा अग्रपङ्क्तिमा खटिने चिकित्सक, स्वास्थ्यकर्मी र सरसफाई कर्मीहरूलाई 100% र सुरक्षाकर्मीहरूलाई 50% प्रोत्साहन भत्ता उपलब्ध गराइने व्यवस्था गरेको छौँ। प्रदेश सेवामा कार्यरत सबै अस्थायी र करारका कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउन सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने व्यवस्था मिलाएको छु। प्रदेश तथा स्थानीय तहमा आवश्यक कानुन तर्जुमा गरी प्रदेश लोकसेवा आयोग मार्फत जनशक्ति भर्ना प्रक्रिया सुरु गरिनेछ। प्रदेश सरकारका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गरिनेछ। उपलब्ध मानव स्रोतको ज्ञान, सिप, दक्षता र क्षमता अभिवृद्धिका लागि बाँके जिल्लाको नेपालगञ्जमा रहेको प्रशिक्षण केन्द्रको स्तरोन्नति गरी सञ्चालनमा ल्याइनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश निजामती सेवा ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेशमा कार्यरत राष्ट्र सेवक कर्मचारीको मनोबल उच्च बनाइराख्न नेपाल सरकारले अवलम्बन गर्ने नीति बमोजिम सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। नागरिकका गुनासा र उजुरी सङ्कलन गरी तिनको यथाशीघ्र सम्बोधन तथा व्यवस्थापन गर्न प्रदेश सरकारका काम कारबाही र गतिविधिबारे नागरिकलाई सूचित गर्न जनतासँग प्रदेश सरकार कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारको समन्वय र सहकार्यमा प्रदेशभित्रका सबै स्थानीय तहहरूले लाभ लिन सक्ने गरी एक सृजनशील साझेदारी कोष स्थापना गर्न र सञ्चालन गर्न रु 15 करोड विनियोजन गरेको छु। यसबाट प्रदेश स्थानीय तहहरूमा नवप्रवर्तन र विकासका लागि प्रतिस्पर्धा बढाउन सहयोग पुग्नेछ। प्रदेशमा स्थानीय सुशासन र समृद्धिका प्रयासहरूलाई एकीकृत, चुस्त र जवाबदेही बनाउन सङ्घ, प्रदेश र स्थानीय तहहरू बीचको समन्वय, सहकार्य, साझेदारीमा संस्थागत व्यवस्था गरी सेवा प्रवाह, कार्य सम्पादन स्तरलाई गुणस्तरीय बनाइनेछ। प्रदेश र स्थानीय तहको सेवा प्रवाह र विकास व्यवस्थापनमा प्रत्यक्ष संलग्न हुने जनप्रतिनिधि र कर्मचारीको ज्ञान, सिप, क्षमता, दक्षता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सूचना तथा सञ्चार सुशासनका लागि सञ्चारको महत्त्वप्रति प्रदेश सरकार सचेत छ। प्रदेश सरकारबाट सम्पादन भएका कार्यहरू आम नागरिक समक्ष पुर्याउन टेलिभिजन तथा रेडियो कार्यक्रम सञ्चालनका लागि रकम विनियोजन गरेको छु। पत्रकार सम्बद्ध संस्थाहरूको सुदृढीकरणमा जोड दिनुका साथै प्रदेशभित्र कार्यरत उत्कृष्ट सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई सम्मान गरिनेछ। प्रदेश सरकारका विभिन्न मन्त्रालयबाट प्रदान गरिने सूचनामूलक सामग्रीहरूलाई वैज्ञानिक ढङ्गबाट वितरण गरिनेछ। सामुदायिक रेडियो प्रसारक सङ्घलाई भवन निर्माणमा थप सहयोग गर्न रकम विनियोजन गरेको छु। सञ्चार माध्यमहरूको दर्ता, नवीकरण, अभिलेखीकरण, नियमन र व्यवस्थापन गर्न प्रदेश सञ्चार परिषद ऐन तथा चलचित्र प्रवर्धन र विकासका लागि प्रदेश चलचित्र ऐन तर्जुमा गरी प्रदेशका 50 वटा पर्यटकीय गन्तव्य पहिचान गरी पर्यटन प्रवर्धन गरिनेछ। डिजिटल प्रदेश यस प्रदेशलाई डिजिटल प्रदेश बनाउन सूचना प्रविधि नीति तथा डिजिटल प्रदेश गुरु योजना तयार गर्नुका साथै प्रदेश सरकारका काम कारबाही र सेवालाई विद्युतीय माध्यमको प्रयोगबाट छिटो, छरितो र पारदर्शी बनाउन प्रदेश सरकारबाट प्रयोग हुने सूचना प्रणाली सम्बन्धित सफ्टवेयरहरूको मापदण्ड निर्धारण गरी कार्यमा ल्याइनेछ। उत्पादन र वितरण चक्रमा आमूल परिवर्तन गर्न औद्योगिक मेलाहरूलाई भर्चुअल मेलाका रूपमा विकास गर्नुका साथै नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसँग आबद्ध गर्न निजी क्षेत्रसँगको सहकारी र साझेदारीमा उद्योग तथा बजारको डिजिटल रूपान्तरणका कार्यक्रमहरू कार्यान्वयन गर्ने व्यवस्था गरेको छु। सूचना प्रविधि मैत्री प्रदेश निर्माण कार्य अगाडि बढाउन आवश्यक दक्ष जनशक्तिको उत्पादन, रोजगारी सिर्जना, उद्योग तथा दक्ष कामदारहरूको डाटाबेस तयार गर्ने कार्यका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश सरकारका काम कारबाही र प्रदान गर्ने सेवालाई विद्युतीय शासन प्रणालीहरूको प्रयोग गरी छिटो, छरितो र पारदर्शी बनाइनेछ, जस अन्तर्गत क्लाउड कम्प्युटिङ, प्रदेश सरकारका कार्यान्वयन प्रणालीको अटोमेसन, प्रदेश सरकारको बजेट योजना प्रणाली, खर्च व्यवस्थापन तथा लेखा नियन्त्रण प्रणाली, प्रदेश सरकारको सूचना प्रणालीहरूको सेक्युरिटी अडिट, प्रदेश निजामती कर्मचारीको सूचना प्रणाली र कार्य सम्पादन मूल्याङ्कन प्रणाली स्थापना विकासका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
सवारी साधनको दर्ता नवीकरण, सवारी चालक अनुमति पत्र नवीकरण, उद्योग दर्ता तथा नवीकरण, प्रदेश लोकसेवा आयोगमा आवेदन लगायतका सेवाहरू अनलाइन मार्फत प्रदान गरिनेछ। अस्पतालको ओपिडी टिकट, बस टिकट, खानेपानी शुल्क भुक्तानी लगायतका सेवाहरू घरमै बसी अनलाइन मार्फत लिन सकिने बनाइनेछ। डिजिटल प्रविधिको प्रयोग मार्फत कृषि क्षेत्रको आधुनिकीकरण गरिनेछ, जस अन्तर्गत ब्लकचेन सिस्टममा आधारित स्मार्ट कन्ट्र्याक्ट, आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङमा आधारित स्वचालित आपूर्ति प्रणाली, कृषि बिचौलिया प्रथालाई अन्त्य गर्नका लागि एग्रो कमोडिटी मार्केट सिस्टम तथा कृषक अनलाइन सिकाइ लगायतका प्रणालीहरू सञ्चालनमा ल्याइनेछ। सूचना प्रविधि सम्बन्धी उद्योग स्थापनामा जोड दिइनेछ। स्मार्ट दूरशिक्षा प्रणालीको विकास गरी ई लर्निङको प्रवर्धन गरिनेछ। डिजिटल प्रदेशका कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 9 करोड 76 लाख बजेट व्यवस्था गरेको छु। प्रदेश सभाको सञ्चालन र सुदृढीकरण। सूचना प्रविधिको प्रयोगद्वारा प्रदेश सभाका गतिविधिलाई नागरिकसम्म पुर्याउने, नागरिकले सजिलैसँग आफ्ना सुझाव दिन पाउने, प्रदेश सभाका गतिविधिको भरपर्दो अभिलेखीकरण गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सभाका विषयगत समितिका माध्यमबाट अनुगमन कार्यलाई प्रभावकारी बनाई सुशासन प्रवर्धन गर्न बजेटको व्यवस्था मिलाएको छु। प्रदेश सभाका मान्य सदस्यहरूलाई संसदीय अभ्यास र कानुन निर्माणको विषयमा विशिष्टीकृत ज्ञान उपलब्ध गराउन विभिन्न अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नका लागि बजेट व्यवस्था गरेको छु। प्रदेश सभाका कर्मचारी र मर्यादा पालकहरूको क्षमता अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिनेछ। माननीय सभामुख महोदय, अब म खर्च मितव्ययता तथा बजेट कार्यान्वयन सुधारका कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। खर्च मितव्ययता तथा बजेट कार्यान्वयनमा सुधार। अनावश्यक खर्च कटौती गरी बजेट खर्चमा मितव्ययता कायम गर्न आगामी आर्थिक वर्षको बजेटको चालु खर्चको अंश आर्थिक वर्ष 2076-77 को चालु खर्चको अंशभन्दा कम हुने गरी बजेट विनियोजन गरेको छु। साधारण प्रकृतिका कर्मचारी बैठक भत्ता, अन्य भत्ता, मर्मत सम्भार खर्च, पदाधिकारीको इन्धन खर्च, मसलन्द तथा कार्यालय सामग्री खर्च लगायतका खर्चहरूमा कटौती गरेको छु। स्वास्थ्य र सुरक्षा निकाय बाहेकका लागि सवारी साधन खरिदमा निरुत्साहित गर्ने गरी बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि विदेश भ्रमणमा कुनै रकम विनियोजन गरिएको छैन। बजेट कार्यान्वयनमा थप पारदर्शिता र सुधार ल्याउन प्रदेशका सबै मन्त्रालयले बजेटमा समावेश आफ्ना मन्त्रालयका बजेट तथा कार्यक्रम समावेश भएको मन्त्रालयगत बजेट पुस्तिका तयार गर्नुपर्ने व्यवस्था गरेको छु। यस्तो पुस्तक आफ्नो मन्त्रालयको वेबसाइटमा राख्ने एवं आफ्ना सबै कर्मचारी, सेवाग्राही र सञ्चार माध्यमलाई उपलब्ध गराउनु पर्नेछ। यसबाट नागरिकले मन्त्रालयको बजेट कार्यान्वयनमा प्रश्न गर्न सक्नेछन्। बजेट कार्यान्वयनमा थप जिम्मेवारी महसुस गरी बजेट कार्यान्वयनमा सुधार आउने विश्वास लिएको छु। सबै मन्त्रालय तथा निकायले आर्थिक वर्ष 2077-78 को बजेट कार्यान्वयनका लागि आफ्नो मन्त्रालय निकायको तर्फबाट निर्माण गर्नुपर्ने कार्यविधि निर्देशिका मापदण्डहरू तयार गरी 2077 साउन महिनाभित्र स्वीकृत गराइसक्नुपर्ने व्यवस्था मिलाएको छु। हरेक मन्त्रालय तथा निकायले आर्थिक वर्ष 2076-77 को असार मसान्तभित्र प्रचलित कानुन बमोजिम नियमित कार्यक्रम अन्तर्गतका वार्षिक खरिद योजना स्वीकृत गराइसक्नुपर्नेछ। 2077 श्रावणदेखि गरिने हरेक खरिदमा यो खरिद योजना कार्यमा ल्याउनु पर्ने व्यवस्था गरेको छु। अबन्डामा रहेका अनुदानतर्फका सम्बन्धित कार्यक्रमहरूको आगामी आर्थिक वर्षको श्रावणभित्रै सूचना प्रकाशित गरी अनुदान प्राप्त गर्ने निकाय टुङ्गो लगाइसक्नु पर्नेछ। हरेक निकायले आफूसँग सम्बन्धित कार्यक्रमहरूको वार्षिक कार्य सम्पादन योजना निर्माण गरी 2077 असार मसान्तसम्म आफ्नो मन्त्रालयमा पेश गर्नुपर्ने व्यवस्था मिलाएको छु। आयोजनाहरूको नियमित अनुगमनका साथै सूचना प्रविधिका माध्यमबाट श्रव्य दृश्य अनुगमन गरिनेछ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अनुगमन मूल्याङ्कन एक्सन रुम स्थापना गरी ठुला आयोजनाहरूको सोझै अनुगमन गर्ने व्यवस्था मिलाएको छु। जिल्ला समन्वय समितिको समन्वयमा सम्बन्धित निर्वाचन क्षेत्रका प्रदेश सभाका मान्य सदस्यहरूको सहभागितामा आफ्नो क्षेत्रका आयोजनाहरूको अनुगमन मूल्याङ्कनका लागि जिल्ला समन्वय समितिलाई आवश्यक बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 36 अरब 35 करोड 25 लाख विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 12 अरब 59
करोड 24,98,000 अर्थात् 34.64%। पुँजीको तर्फ 18 अर्ब 61 करोड 49,52,000 अर्थात् 51.22% रहेको छ। स्थानीय तह वित्तीय हस्तान्तरणका लागि 5 अर्ब 14 करोड 50,000 विनियोजन गरेको छु। वित्तीय हस्तान्तरणको अंश कुल विनियोजित बजेटको 14.14% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतहरूमध्ये आन्तरिक स्रोत राजस्वबाट 2 अर्ब 3 करोड 75 लाख, राजस्व बाँडफाँडबाट 11 अर्ब 34 करोड 2 लाख, रोयल्टी बाँडफाँडबाट 88 करोड 56 लाख, वित्तीय सामान्यीकरण अनुदानबाट रु 77 अर्ब 63 करोड 71 लाख, सशर्त अनुदानबाट रु 5 अर्ब 88 करोड 36 लाख, समपूरक अनुदानबाट 48 करोड 33 लाख, विशेष अनुदानबाट 21 करोड र चालु आर्थिक वर्षको बचत रकमबाट 7 अर्ब 94 करोड 50 लाख रहने अनुमान गरेको छु। प्राथमिकतामा परेका सशर्ततर्फका आयोजनाहरू कार्यान्वयन गर्दै जाँदा स्रोत अपुग भएमा चालु आर्थिक वर्षमा चाहिँ नेपाल सरकारसँग अपुग स्रोतको माग गरिनेछ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2077-78 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधान अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, प्रदेश कर तथा गैर कर राजस्व सम्बन्धी ऐन 2075, प्रदेश वित्त व्यवस्थापन ऐन 2075 बमोजिम प्रदेश र स्थानीय तह दुवैको क्षेत्राधिकारभित्र रहेको सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, मनोरञ्जन करबाट प्राप्त हुने आयको बाँडफाँड गर्ने व्यवस्था मिलाएको छु। 2 वा 2 भन्दा बढी पक्षले आपसी सहमतिमा कृषि प्रयोजनका लागि जग्गाको चक्लाबन्दी गर्न हक हस्तान्तरण गर्दा सोमा लाग्ने राजस्व मिना गर्ने व्यवस्था मिलाएको छु। जनआन्दोलन, जनयुद्ध र विभिन्न आन्दोलनहरूमा शहादत प्राप्त गरेका शहीदका आश्रित पति पत्नी, छोराछोरी तथा मातापिताको नाममा स्वामित्व पारित हुने लिखतमा आर्थिक ऐन बमोजिम लाग्ने सबै प्रकारका शुल्क पूर्ण रूपमा छुट हुने व्यवस्थालाई निरन्तरता दिएको छु। 300 जनाभन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने, उत्पादनमूलक उद्योग स्थापना वा विस्तार गर्नका लागि जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कको लिखतमा 75% छुट हुने व्यवस्थालाई निरन्तरता दिएको छु। प्रदेशभित्र सुर्तीजन्य, मदिराजन्य उद्योग बाहेकका उत्पादनमूलक उद्योग स्थापना तथा सञ्चालन गर्न उद्योगका नाममा खरिद गर्ने जग्गाको लिखित पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 75% छुट दिने व्यवस्थालाई निरन्तरता दिएको छु। पूर्ण अपाङ्गता भएका व्यक्ति, दलित एवं पिछडिएको जाति भनिने स्थानीय सरकारबाट प्रमाणित भएको सिफारिस वा आधिकारिक प्रमाणका आधारमा तिनीहरूका नाममा स्वामित्व प्राप्त हुँदा लिइने घर जग्गा रजिस्ट्रेसन शुल्कमा 50% छुट हुने व्यवस्थालाई निरन्तरता दिएको छु। भूमिहीन, मुक्त कमैया, मुक्त हलैया परिवारले सहुलियत ऋण अनुदान प्राप्त गरी खरिद गरेको जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क, सेवा शुल्क, रोक्का शुल्क पूर्ण रूपमा छुट दिने व्यवस्थालाई निरन्तरता दिएको छु। जलविद्युत उद्योग, चिया, कफी, कपास, पुष्प व्यवसाय, तरकारी, पशुपक्षी पालन, अलैँची, जडीबुटी एवं फलफुल उद्योगका नाममा खरिद गर्ने जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 75% छुट दिने व्यवस्था मिलाएको छु। भाडाका बस, मिनी बस, माइक्रो बस जस्ता सवारी साधनले विद्यार्थी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, जनआन्दोलनका घाइतेलाई सहुलियतका रूपमा भाडा छुट दिए बापत त्यस्ता सवारी साधनका धनीले तिर्नुपर्ने सवारी साधन करमा 60% छुट दिने व्यवस्था मिलाएको छु। साथै अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्न मिल्ने गरी बनाएका 150 सीसी सम्मका स्कुटरमा सवारी साधन कर नलाग्ने व्यवस्था मिलाएको छु। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा घोषित लकडाउनको अवधिमा सार्वजनिक यातायात व्यवसाय सञ्चालनमा आउन नसक्दा यातायात व्यवसायहरूले बेहोर्नु परेको नोक्सानीलाई ध्यानमा राखी त्यस्ता सवारी साधनले बुझाउनु पर्ने वार्षिक करमा 33% छुट दिने व्यवस्था मिलाएको छु। चालु आर्थिक वर्ष 2076-77 को असारभित्र बुझाउनु पर्ने सवारी साधन कर सवारी धनीले सो अवधिमा नबुझाएमा 32% जरिमाना तिर्नुपर्ने व्यवस्था रहेकोमा बन्दाबन्दीको अवस्थालाई मध्यनजर गरी सो कर आगामी आर्थिक वर्ष 2077-78 मा बुझाउँदा उल्लेखित जरिमाना छुट गर्ने व्यवस्था मिलाएको छु। प्रदेशभित्र स्थायी ठेगाना भएका
नागरिकहरूको स्वामित्वमा रहेको अन्य प्रदेशमा दर्ता भएका सवारी साधन प्रदेशभित्र सरुवा दर्ता गर्दा लिइने सवारी दर्ता शुल्क पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। कोभिड-19बाट शिथिल भएको अर्थतन्त्रलाई गतिशील बनाउन तथा प्रदेशमा थप लगानी मैत्री वातावरण निर्माण गर्न आगामी आर्थिक वर्ष स्थापना हुने लघु घरेलु तथा साना उद्योगहरूको दर्ता गर्दा लिइने शुल्कमा पूर्ण छुट दिने व्यवस्था मिलाएको छु। यसका साथै औद्योगिक प्रयोजनका लागि त्यस्ता उद्योगहरूका नाममा खरिद गरिने ढुवानीका सवारी साधनमा दर्ता शुल्क छुट दिइनेछ। प्रदेश र स्थानीय तह दुवैको क्षेत्राधिकारभित्र रहेको सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क र गिटी, ढुङ्गा, बालुवा, माटो 72-72बाट प्राप्त हुने लगायतका आयको बाँडफाँड गर्ने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, यस बजेटको कार्यान्वयनबाट कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचारका लागि तत्काल आवश्यक पर्ने स्रोत उपलब्ध हुने, प्रदेशको अर्थतन्त्रमा परेको नकारात्मक असर कम हुँदै जाने र विगत तथा चालु आर्थिक वर्षमा सुरु गरिएका क्रमागत अधुरा आयोजनाहरू सम्पन्न हुने विश्वास लिएको छु। साथै प्रदेशको स्वास्थ्य पूर्वाधारमा सुधार आई सेवामा पहुँच वृद्धि हुने, कृषि, उद्योग, पर्यटन, सिँचाइ, खानेपानी, सडक तथा शिक्षा लगायतका सामाजिक क्षेत्रमा गरिएको लगानीबाट अर्थतन्त्रको गतिशीलता आई समृद्ध प्रदेश, खुसी जनताको सोच हासिल गर्नमा सहयोग पुग्ने विश्वास लिएको छु। आगामी आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय सभामुख, राजनीतिक दलका नेताहरू, प्रदेश सभाका माननीय सदस्यहरूबाट प्राप्त सुझाव, सहयोग र मार्गदर्शनका लागि हार्दिक आभार प्रकट गर्दछु। विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामा व्यापक छलफल गरी प्रदेश सभाका माननीय सदस्यहरूले दिनुभएको सुझावका लागि म आभारी छु। त्यस्तै बजेट तर्जुमा गर्दा सुझाव दिनुहुने निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, राष्ट्रसेवक र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। साथै यो बजेट कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोग रहने अपेक्षा गरेको छु। धन्यवाद। माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 207 र प्रदेश सभा नियमावली 2074 को नियम 129 को उपनियम 1 बमोजिम आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको अनुमान बजेट वक्तव्यको प्रति प्रदेश सभा समक्ष पेश गर्दछु। माननीय मुख्यमन्त्रीज्यूलाई एकछिन पोडियममै रोक्दै म बैठक कार्यसूची अगाडि बढाउँछु। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 130 को उपनियम 1 बमोजिम आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको अनुमान बजेट वक्तव्यमाथि सामान्य छलफल र माननीय मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्रीले जवाफ दिने समय मिति 2077 साल असाढ 8 गते सोमबारको दिन तोकेको छु। साथै उक्त छलफलमा दलीय प्रतिनिधित्वका आधारमा भाग लिन दलीय पदाधिकारीहरूले आफ्ना दलका वक्ता मान्य सदस्यहरूको नाम बैठक बस्नुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखामा उपलब्ध गराइदिन हुन जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म माननीय मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री श्री शङ्कर पोखरेलज्यूलाई प्रदेश सभा नियमावली 2074 को नियम 140 को उपनियम 1 बमोजिम प्रदेश नम्बर 5 प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक सभामा पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 140 को उपनियम 1 बमोजिम प्रदेश नम्बर 5 प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक प्रदेश सभा समक्ष पेश गर्दछु।
मान्य सदस्यहरू, अब यो बैठक सम्बत 2077 साल असाढ महिनाको 8 गते सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित हुन्छ।